with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। परमात्माको असीम कृपाले आज हामी साह्रै सौभाग्यले भरिएका छौँ, किनभने परमात्माको कृपा भएको छ। अनन्त श्री विभूषित मुक्तिनाथ बाबासँग आज संवाद गर्ने यो सौभाग्य जुटेको छ। आउनुहोस् महाराजजीलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुदेव। नमस्कार। जय श्री जय श्री मुक्तिनाथ। हजुरसँग भेट गर्ने, हजुरसँग संवाद गर्ने बहुत ठुलो अभिलाषा थियो। अन्ततः परमात्माले आज कृपा गर्नुभएको छ। हजुरको सुस्वास्थ्य कस्तो छ महाराज? ठिक छ, ठिक छु। हजुरको बाहुलीबाट नेपाल देशले जे पाएको छ, हजुरको कर्मबाट नेपाल देशले जे पाएको छ त्यो अतुलनीय छ भनेर साध्य छैन। यस्तो महापुरुषको परमात्माले कसरी यो आध्यात्मिक बाटोमा हिँडाउनु भयो होला, कसरी प्रेरणा भयो होला, एउटा छोटो जानकारीमूलक पहिला त्यो अलिकति जिज्ञासा राख्न चाहे महाराज। त्यसपछि अहिले हजुरको बाहुलीबाट जुन बहुत ठुलो अनन्तश्री ब्रह्माण्डीय महायज्ञ 2080 गर्ने आयोजना गर्ने जुन सङ्कल्प भएको छ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। हजुरको जन्म र हजुरको आध्यात्मिक रुझान चाहिँ कसरी सुरुवात भयो, थोरै त्यसमा जाउँ होला। गण्डकी प्रदेश हालको लागि पावन गण्डकी क्षेत्र बागलुङ जिल्ला लहरे पिपल भान्सा भन्ने ठाउँ छ, अहिले जसलाई सर्वसिद्धिधाम पञ्चकोट भनिन्छ। हजुर, त्यहाँ मेरो जन्म भएको हो। त्यसपछि परम पूजनीय परम श्रद्धेय स्वामीजी महाराज श्री श्रीधराचार्य षडाचार्य स्वामीज्यू अहिले वैकुण्ठवासी भइसक्नु भएको छ र स्वामीजीको कृपाबाट म उहाँकै साथमा भएर अध्ययनको लागि गएँ। मेरा पिताजीको र माताजीको करुणाबाट पनि मेरो यात्रा भयो, किनकि 10 वर्षकै उमेरमा 10 वर्षको बालकले आफूले धेरै के निर्णय गर्न सक्छ र त्यसो त अहिले जो सालग्राम सङ्ग्रहालय छ मेरा गुरुदेवको जन्मभूमि त्यो हो। त्यहाँभन्दा अलिकता 2 किलोमिटर मात्र माथि भान्सा भन्ने गाउँ छ। पारिवारिक सम्बन्ध पनि त्यो सम्बन्धले मेरो फुफाजू श्री श्रीधराचार्य षडाचार्य स्वामीज्यू लाग्नुहुन्थ्यो। सन्यास आश्रममा आइसकेपछि त कुनै नाताको सम्बद्धता हुँदैन, त्यहाँ केवल गुरु शिष्यको मात्र सम्बन्ध हुन्छ। अब यतिको मनुष्य, यतिको ठुलो विद्वान तपस्वी उहाँको साथ लगाइदिएर पठाउने हो भने बालकको जीवन राम्रो हुन्छ भन्ने दैवज्ञ मेरो पिताजी विद्वान, ज्योतिषका प्रकाण्ड विद्वान, उहाँको मनमा त्यस्तो लाग्यो होला र छोराले कथा वार्ता पुराण कर्मकाण्डमा निपुण भएर आउन् भन्ने पनि थियो होला। हजुर, यस्तै रूपमा त हेर्ने उहाँको थियो कि थिएन। उहाँ पनि धेरै वर्ष पहिले नै म पढ्न गएको 1.5 वर्ष 2 वर्षपछि परम पद हुनुभयो। स्वनाम धन्य श्री जयनारायण आचार्य पिताश्री र माताजीको सान्निध्यता यदा कदा दर्शन भारतवर्षमा अध्ययन गर्दा मैले पाउँथेँ। कौशल्या देवी आचार्य माताश्री, उहाँको कृपाका साथै प्रभुको कृपा, संत महन्त धर्माचार्य यतिजन मुनिजन गुरुजन सबैको कृपाबाट
मेरो यो यात्रा भयो यतातिरको भन्ने मलाई लाग्छ। अहिले पहिले यहाँले भन्दा जे जति भन्नुभयो मेरो बारेमा त्यो लायक त म होइन, त्यति त होइन। किनकि नेपाल मात्र होइन, देवदेश श्री नेपालमा देवता आत्मभूमि, पुण्य आत्मभूमि, शिवात्मभूमि के पो गर्न सकेको छु र। व्यापारिक वर्गहरूमा भन्दा नेतृत्व पङ्क्तिमा धनको बाहुल्यता छ। राष्ट्रिय सम्पदा र संस्कृतिको संरक्षणको बारेमा भन्यो भने दत्तचित्त भएर लागेको कोही देखिँदैन। जता हेर्छु, जुन क्षेत्रलाई हेर्छु त्यो रुग्ण अवस्था जस्तो पाउँछु। सम्भवतः केही मुक्तिनाथ क्षेत्रको प्रकाश, मुक्तिनाथको प्रचार, श्री मुक्तिनाथ गण्डकी र शालग्रामको महिमाको प्रकाशन र विविध ठाउँमा श्री पञ्चमहालक्ष्मी श्रीपीठम, गजेन्द्र मोक्ष दिव्यधाम, पञ्चकोट पर्यटकीय भूमि, निर्माणाधीन अवस्थामा रहन गएका अन्यत्र आश्रमहरू, सेवाश्रमहरू, गौशालाहरूको अवस्थालाई केही देखेर हामीबाट निर्माण भएको कुरा यहाँलाई थाहा भएर चर्चा गर्नुभएको होला, त्यो अलग कुरा हो। तर अहिले मलाई उभ्याएर हेर्दा मेरो कार्यकालमा, मेरो जन्मको साथसाथै श्री नेपालमा जो समुन्नति हुनुपर्थ्यो, जो शान्ति हुनुपर्थ्यो, जो परस्परम भावयन्तः श्रेयः परमवाप्स्यथ, एक अर्काका सहयोगी भएर नेपाल आमाका सन्ततिहरू रमाउनु पर्ने बेलामा एक अर्कालाई प्रहार गर्ने र पछाड्ने जो कार्य छ, त्यसले गर्दा म भने अरूले त मुक्तिनाथ बाबा स्वामी कमला नयनाचार्यको साफल्यतालाई देखे पनि अहिले आफूले आफूलाई निहाल्दा, आफूले आफूलाई हेर्दा, देवदेश श्री नेपालको वर्तमान अवस्थालाई हेर्दा मलाई भने म केही गरिहालेँ वा म अलि अरूभन्दा भिन्न प्रकारले हुँ भन्ने प्रकारको मान्यता राख्दिनँ। त्यो हजुरको अति एकदमै सदाशयता हो महाराजजी। हामीले यो कार्यक्रमबाट विगत 2-3 वर्षदेखि नेपालका अनन्य जति पनि साधुहरू हुनुहुन्छ, साधु सन्तहरूसँग अध्यात्मको बाटोमा लागेका जो पथिकहरू हुनुहुन्छ, उहाँहरूको आध्यात्मिक यात्रालाई उहाँहरूको कथाहरूबाट, उहाँहरूको अनुभवहरूबाट आध्यात्मिक यात्रामा हिँड्ने पथिकहरूलाई सजिलो होस्, प्रेरणा मिलोस् र अगाडि बढ्ने बाटो पनि थाहा होस् भनेर अन्तर्वार्ता लिइरहेका छौँ। हामीले हाम्रो कार्यक्रमको नाम नै जीवनको रहस्य, जीवनको उद्देश्यलाई पत्ता लगाउने खोजमा हिँडिरहेका छौँ। महाराजजीको कृपा भयो भने अलिकति थोरै हामीलाई त्यो कुरा जान्ने लालसा छ कि मानव जीवन जुन प्राप्त भएको छ यो वास्तवमा सफल बनाउने कसरी हो र हाम्रो मानव जीवन चाहिँ प्राप्त चाहिँ किन भएको होला महाराज? एउटै मात्र कुरा हो, जीवनान्ते हरिम स्मरेत। जीवनको अन्तिममा परमात्माको स्मरण गर्नु भनाइको अर्थ यो होइन कि बाल्यपन, यौवनपन अनि त्यसपछि गएर वृद्धावस्था हुँदै अति वृद्धावस्थामा गएपछि, जीवनको अन्तिम भागमा गएपछि, अलि बुढो नै भएपछि हरि यात्रामा, परमात्माको स्मरणमा, परमात्माको चिन्तनमा र साधनामा लाग्नु भनेको होइन। अनन्त जीवनलाई प्राप्त गरेर धेरै प्रकारका संसारको यात्राहरूमा रमेर भगवत कृपाले, पुण्य पुञ्जले गर्दा प्राप्त भएको जो मानव तनु हो, मानव शरीर हो, यो केवल भगवत प्राप्तिको लागि हो, परमात्माको प्राप्तिको लागि हो। परमात्माको लागि प्राप्ति यस अर्थमा जीवनान्त भनियो कि मानव जन्म नै, मानव जीवन नै सबै जीवनहरूमा धेरैपटक कुकुर भएर, बिरालो भएर, मुसा छुचुन्द्रा भएर, नाना प्रकारको शरीरहरूमा घुमेर बल्ल प्रभु कृपाले यो मानव देह प्राप्त भएको छ। यो केवल भगवत प्राप्तिको लागि हो,
तर यो ज्ञान कसरी हुने? यो ज्ञानको लागि सत्सङ्गतिको खाँचो छ। सत्सङ्गतिको प्रभाव यस्तो हुन्छ कि कीटोपि सुमनः सङ्गात आरोहति सताम शिरः। कसैलाई कमिलालाई टिपेर अथवा कुनै प्रकारका पुतलीहरूलाई किराहरूलाई टिपेर कसैलाई टाउकोमा राख्दैन, शिरमा राख्दैन। फुलको सङ्गत गर्नाले, फुल वा मालाको सङ्गत गर्नाले ती कीट पतङ्गहरू पनि राजा महाराजाहरूको शिरमा र अनन्त ब्रह्माण्डको अधिपति भगवान श्रीहरिको मुकुटमा र सर्वाङ्गमा विचरण गर्न सक्छन्। त्यो सत्सङ्गतिको प्रभाव हो। संसर्गजा दोष गुणाः भवन्ति। सत्सङ्गले गर्दा वा कुसङ्गले गर्दा व्यक्तिको यात्रा ऊ कतातिर पलायनको यात्रामा जाने कि ऊ एउटा समुन्नतिको मार्गमा जाने, उज्यालो मार्गमा जाने वा अँध्यारोतर्फ लाग्ने भन्ने कुरा कुसङ्ग र सत्सङ्ग यसमा फरक पर्छ। भनिन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। बहुजन्म पुण्यको प्रतापले भाग्यको उदय भएपछि उसले एउटा सत्सङ्गति, सताम सङ्गति, सत्सङ्गति एक यस्तो हो, सङ्गात सञ्जायते कामः। भगवान श्री गीताचार्य आज्ञा गर्नुहुन्छ। बच्चा पढ्दै जान्छन्, अहिले के हुन्छ, अर्काको हातमा आफ्नो घरको स्थिति छैन, बाबाको स्थिति छैन, आमाको स्थिति छैन। बाबा आमाले बच्चालाई कसरी पाल्ने भन्ने चिन्तामा रहन्छन्। अब बच्चालाई चाहियो मोबाइल, साथीको हातमा देख्यो अर्को महँगो मोबाइल, त सङ्गात सङ्गतिले गर्दा उसलाई त्यो कामना भयो। लत्ता कपडा वस्त्रहरू, अरू उसले लगाउने परिधानका वस्त्रहरू, त्यो वस्तुहरू सारा अर्काको देखेपछि यो बच्चालाई चाहियो। यसको मनमा पहिलेबाट थिएन। यो केले गरायो? अपेक्षा केले बनायो? सङ्गतिले गर्दा गरायो। सङ्गत जस्ताको जस्तो सङ्गत गर्यो सञ्जायते उत्पन्न हुन्छ कामनाहरू, आकाङ्क्षाहरू। कामना भनेको एक यस्तो वस्तु हो, अरू कुनै प्रकारका काँडाहरू बिजे भने त्यसलाई निकाल्न सकिन्छ। काँडोले नै काँडा निकाल्न सकिन्छ, सियोले खेपले पनि निकाल्न सकिन्छ। केही समयपछि पिप आउला, त्यो ठाउँ केही खाल्टो पर्ला, भरिएर जाला, तर निकाल्न सकिन्छ। कहीँ फोडाहरू भएको ठाउँमा, पिलो आदि भएको ठाउँमा काँडाले काँडालाई निकाल्न सकिन्छ। तर कामनाको काँडा, आकाङ्क्षाको कामना, चाहनाको काँडा त्यो बिज्यो भने त्यसलाई केले निकाल्ने? घर बनाउने, घडेरीहरू जम्मा गर्ने, विपुल मात्रामा पैसा कमाउने, गाडी घोडाहरूको सञ्चय गर्ने, विभिन्न विधाका विभिन्न देश र क्षेत्रहरूमा आफ्नो ठाउँ क्षेत्रमा भइदियोस् पनि अपेक्षा राख्ने, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को कामनाका काँडाहरू गढेको छ मान्छेलाई। मान्छे अहिले पिरोलिएको छ। एउटा शरीरमा पिलो आउँदा विजातीय वस्तुहरू भित्र गएर अनि त्यो पाक्दा अनि त्यसको कति ठुलो पीडा हुन्छ एउटा मात्र काँडा गर्नाले। तर मेरो विचारमा अहिले आकाङ्क्षाका, चाहनाका, कामनाका काँडाहरू यति धेरै बिजेका छन्, गढेका छन् कि त्यसलाई कहाँबाट निकाल्ने? वैद्यो नारायणो हरिहि। कामनाको काँडा निकाल्नको लागि त एकमात्र परमात्मा र परमात्माका अनन्य र प्रपन्न भएका भक्तहरू जो अहर्निश केवल मुखले होइन, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। मुखले भन्न त सजिलो छ, तर व्यवहारमा व्यवहारित गर्ने यस्ता प्रकारका सन्तहरू, ज्ञानीजनहरू, मननशील मुनिजनहरूसँगको सङ्गति, सत्सङ्गतिको प्रभावले गर्दा जीवनमा सनक सनन्दन सनातनको कृपाबाट एउटा डाकु सुध्रिएर रत्नाकर
महर्षि वाल्मीकि बन्न पुग्छन्। आद्य ग्रन्थ आद्य काव्य श्री वाल्मीकि रामायणको रचना जो महाविभूतिबाट भयो, महापुरुषबाट भयो, उहाँ पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। व्यक्तिहरूबाट त्रुटि हुन्छन्। अनेक जन्म संसिद्धि ततो यान्ति पराम गतिम। अलिकति रातो पहेँलो कपडामा लाउँदैमा, चन्दनहरू लेपन गर्दैमा, मालाहरू धारण गर्दैमा, थोरै पनि तीर्थको बास गर्दैमा अब म त भगवानको भएँ, मेरो मुक्ति निश्चित छ भन्न पनि सकिएन। किनकि शास्त्रको आज्ञा छ अनेक जन्म संसिद्धि। सिद्धि मात्र भनियो भनेदेखि ठिक छ, लौकिक सिद्धि हैन, जे बोलो त्यही पुग्ने, जता आशीर्वाद त्यही पुग्ने, अनि मान्छेको भिड। यो पनि एउटा साधकको लागि बडा ठुलो घातक वस्तु हो। साधक साधना गर्ने व्यक्तिको लागि मान सम्मान पद प्रतिष्ठा पैसो वस्तु आश्रमधारीमा पनि हो। धेरै आश्रमहरूको सञ्चय, धेरै भौतिक मेटेरियलहरूको निर्माण, धेरै वस्तु, त्यो पनि एउटा प्रपञ्च हो। मायक माला र मञ्च यी पनि साधकको लागि, ऐकान्तिक साधकहरूको लागि घातक हुन सक्छन्। मायक माला र मञ्च का प्रियजनहरू अनि केही बोल्यो, कसैको कार्य सिद्धियो, महाराज मेरो छोराको पढाइ राम्रो भएन, तथास्तु पढाइ राम्रो भयो। मेरो छोरीको विवाह भएन, प्रभु कतै केही भइदियो हुन्थ्यो, त्यता लग्यो, त्यो पनि भइदियो। फ्याक्ट्री चलेको छैन, के गर्ने महाराज, घाटामा छु। कसैले भन्यो, हे देवी जगतजननी महालक्ष्मी पञ्चश्री अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। भगवतीको कृपा पनि भयो, त्यो पनि भइदियो। विदेशको यात्रा गर्नु, त्यो पनि भइदियो। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले जे चाहना गरे, तर चाहना त गरे संसारिक वस्तु, संसारिक पदार्थ, संसारिक मेटेरियलको कुरा, त्यो पुरा हुँदै गयो। कुनै साधक, कुनै बाबा अनि कुनै माता, उनका भिड लाग्न थाल्यो। मान्छेहरू आए, सबैको घेरामा भिडमा उ पर्न थाल्यो। अब बिस्तारै मान सम्मान प्रतिष्ठा पैसो यी सबै त आए, सिद्धि पनि भयो। सिद्धिले के दिन्छ? प्रसिद्धि दिन्छ, वाह वाह हुन्छ, जयकार हुन्छ, सर्वत्र जय जय हुन्छ। तर भित्रबाट साधक खोक्रो हुँदै जान्छ, रित्तो हुँदै जान्छ, नाङ्गो हुँदै जान्छ, बेचारा हुन्छ, असहाय हुन्छ। लोकैषणा जाग्यो कि लोकनाथ परमात्मा जगदेश्वर टाढा हुनुभयो। वित्तैषणा जाग्यो कि परमात्मा टाढा हुनुभयो। अनि मान सम्मान प्रतिष्ठा पनि त्यत्तिकै घातक हुन् साधकको लागि। यदि साधना गर्ने, आराधना गर्ने, उपासना गर्ने र अनन्त कोटि ब्रह्माण्डको मालिकको सन्निधिमा पुग्ने प्रयास गर्ने व्यक्तिले यीबाट अलि टाढा रहनुपर्छ। यो सिद्धिको कुरा हो। सिद्धि भएको व्यक्तिको पछाडि दुनियाँ लाग्छन्, सिद्धिको पनि खाँचो छैन भन्ने कुरा त होइन, छ परमार्थको लागि। तर अहिले म कुराकानी गर्दैछु संसिद्धिको। संसिद्धि भन्नाले भगवत धाम प्राप्ति, भगवत गति प्राप्ति, परम पदको प्राप्ति। त्यो भनेको अनेक जन्म संसिद्धि ततो यान्ति पराम गतिम। भगवान गीताचार्यको वाणी मिथ्या हुन सक्दैन। एक जन्ममा नै भगवत प्राप्ति कठिन विषय हो, कठिनतर हो। भगवानकै कृपा भयो भने, भगवानकै असीम अनुकम्पा भइदियो भने, भगवान त फेरि हामी जस्तो होइन। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वविध समर्थ। सबै प्रकारले क्षमतावान भएको परमात्मा, परमात्माको प्रशस्ति मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत् कृपा तमहम वन्दे परमानन्द माधवम। त्यो परमात्मा, परमात्माको अनुग्रहले सबै सम्भव छ। तर मान्छेको प्रयासबाट
लामो समय लाग्न सक्ने हुन्छ। मैले त्यहाँको संसिद्धिको कुराकानी गर्दैछु। तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः। अमलात्मा विमलात्मा शुद्धात्मा मुनिगणहरू र हाम्रा पूर्वाचार्यहरू गुरुजनहरू परम्पराका महान आचार्यहरूले जुन अनुभव गर्नुभयो, जुन अनुभूति गर्नुभयो, जुन ठाउँलाई देख्नुभयो, यद गत्वा ननिवर्तन्ते, बस म समाप्त गरेँ। जहाँ गएर फेरि यो भवाटवीमा आउनु पर्दैन, मर्त्यमण्डलमा आउनु पर्दैन, यहाँको दुःखालयमा गोता लगाउनु पर्दैन। हो तद्धाम परमं मम, जहाँ भोग छैन, जहाँ शोक छैन, जहाँ रोग छैन, जहाँ तेरो र मेरो छैन, जहाँ कालो र गोरोको भेद हुँदैन, जहाँ धनी र गरिबको भेद हुँदैन, जहाँ छोरा र छोरीको पनि भेद हुँदैन। वाह! जहाँका मालाहरू मुर्झाउनन्, जहाँका वस्त्रहरू खुम्चिन्नन् र जहाँका फलफुलहरू सड्ने गल्ने हुँदैन। तद्धाम परमं मम, त्यो धाम परब्रह्म परमात्माको, मेरो नारायणको, मेरो श्रीहरिको, परब्रह्म परवासुदेवको धाम भएकाले त्यसका पथिकहरूले त ऐकान्तिक भनेर अनन्य भाव र प्रपन्न भावबाट उहाँकै शरणागति स्वीकार गरेर, हे प्रभु, हे नारायण, हे जगदीश्वर, म हजुरदेखि बाहेक अरू कसैको होइन भन्ने भावले प्रस्तुति भइदियो भने भगवान नजिकमा नबोलाए पनि त्यो झोपडीमा भगवान आउनुहुन्छ। मलाई त्यस्तो लाग्छ। महाराजजी कति मिठो, साह्रै मिठो बाणीले सिन्चित गरिदिनु भयो हामीलाई। मूलतः अहिलेका साधकहरूमा भएको दुविधा चाहिँ के छ भने विभिन्न आश्रमहरू, विभिन्न गुरुहरूले आफ्ना आफ्ना सम्प्रदाय, आफ्ना आफ्ना बाटाहरू, आफ्ना आफ्ना चाहिँ दोकान पसलहरूका कुराहरू गरिरहेका छन्। अहिले युट्युब लगायत मिडिया यति छ्यापछ्याप्ती छ कि जहाँ तहीँ जो तैले आफ्ना आफ्ना मार्गहरूको बाटाहरूको कुराहरू गरिरहेका छन्। यात्रीहरूमा दुविधा छ कि कुन बाटोबाट जाउँ, कुन साधन गरौँ, कुन साधनले मैले परमात्मा प्राप्ति गर्छु, साधन के हो, कुन विधि हो, कुन विधिबाट मैले अगाडि बढेँ भने मैले प्राप्त गर्छु, त्यो चाहिँ दुविधा छ महाराज। सजिलो उपाय आफूले अवलम्बन गरेर, आफ्नो चाहनाले, आफ्नो इच्छाले त कठिनतर छ, तर आफूलाई तृणादपि सुनिचेन तरोरिव सहिष्णुना अमानिनः मानदेन कीर्तनीय सदा हरि। हामीले शास्त्र पढ्नु परेको, हामीले वेद वेदान्त उपनिषदहरूलाई अध्ययन गर्नु परेको, पुरै प्रकारका ग्रन्थहरूको आलोडन गर्नुपर्ने परेको कारण के भने भगवानलाई पाउनको लागि, भगवानको विधालाई बुझ्नको लागि हो। यदि हाम्रो हृदयमा राम प्रकाशित भइदिन्छ भने, कृष्ण भनेर हामीले बुझ्न सक्छौँ भने, सीताराम, लक्ष्मी नारायण, नारायण गोविन्द वासुदेव उहाँको स्वरूपलाई बुझ्न सक्छौँ भने धेरै पोथी पोथन्नाहरू, धेरै ग्रन्थहरू पढ्न जरुरत पनि छैन। यो पढ्नको आशय के हो भने यतिमा प्रीति होस्। म जीवात्मा, अल्पज्ञ, अधुरो, अकिञ्चन, कुनै प्रकारको सहारा नभएको, मैले जसको साथ लिनु छ ऊ कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वविध समर्थ, अनन्त कोटि ब्रह्माण्डको धारक, शासक, प्रतिपालक, उनी प्रभुको कृपा मलाई चाहियो त म यति मात्र भनौँ, ए नाथ, ए गोविन्द, म जस्तो छु, जुन रूपमा छु पनि म हजुरकै हुँ, हजुरदेखि पर म कसैको पनि होइन। मैले सबै कुरा परित्याग गरेर पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षत्राणि च गृहाणि च, संसारमा भएका माता पिता बन्धु बान्धव इष्टमित्र सब स्वजनहरू, धन दौलत, श्री सम्पदा, वस्तु, यो यी सबै हजुरका हुन् भन्ने भावले यिनकै साथमा रमे तापनि अथवा
जे जति बाहिर देखिएका यी पदार्थ न हजुरको श्रीचरणमा छन्। हजुरको श्रीचरणदेखि बाहेक, हजुरदेखि बाहेक मेरो लागि कोही केही पनि छैन भन्ने प्रकारको भाव जगाउनु पर्यो। अब भाव जगाउनु त त्यसै जग्दैन क्यारे। त्यसलाई त खानपान शुद्ध हुनु पर्यो, रहनसहन शुद्ध हुनु पर्यो, आचरण शुद्ध हुनु पर्यो, सदाचारमा रहनु पर्यो। आचारहीनम न पुनन्ति वेदाः। आचरणले हीन भएकालाई वेदले पनि पावन गर्न, शुद्ध गर्न समय लाग्ने हुन्छ। आचार प्रथमो धर्म, सदाचार नै पहिलो धर्म हो। अब आचरण भनेको आचिनोति, आचार, आचार। अब मैले के खाँदैछु, मैले के लगाउँदैछु, म कहाँ जाँदैछु, म के गर्दैछु, सम्पूर्ण व्यवहार र वृत्तिमा भगवत स्वरूपको दर्शन गर्नु। जस्तै वस्त्रहरू कहीँबाट बजारबाट आएको वस्त्रलाई आउँदा बित्तिकै आफैले हत्तपत्त ल्याउँदा कस्तो हुन्छ भनेर लगाउने होइन। त्यसलाई धोइ पखालाई गरेर शुद्ध गरेर अनि फेरि भगवानको सन्निधिमा निवेदन गरेर, प्रभु हजुरको कृपाले यो वस्तु छोराको लागि आएको छ, छोरीको लागि आएको छ, बुहारीको लागि आएको छ, मेरो लागि यो वस्तु आएको छ भनेर भगवानमा र लक्ष्मी आमामा अर्पण गरेर तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पितम। अब त्यति हजुरको वस्तु हजुरलाई अर्पण गरेको छु भनेर एक रात भगवानको सन्निधिमा राखेर फेरि जलसिञ्चन गरेर पितृपुर्खालाई सम्झेर अनि त्यो कपडा लगाउनु न। त्यो कपडा कहाँ कपडा भयो, अब त प्रसादी भयो नि। त्यो त प्रसादी भयो। प्रसादी भएपछि जसले त्यो वस्त्र धारण गर्ने छ, योग्य वस्त्र, अयोग्य वस्त्रको बारेमा पनि अयोग्य के वस्त्र, योग्य वस्त्र के, त्यसको पनि विवेचना छ। कसले कस्ता प्रकारका कपडा लगाउनु भन्ने प्रकारको कुराहरू पनि छ। त्यसले गर्दा अनि यसरी अनि वस्त्र अर्पण गरे जस्तै कहीँ बजारमा निक्लन पर्यो, निक्लँदाखेरि भगवानलाई फेरि ढोक प्रणाम गरेर, प्रभु हजुरको लागि म अलिकता सागसब्जी लिएर आउनु छ, अलिकता फल लिएर आउँछु, आज्ञा बक्सियोस्। केन्द्रमा भगवानलाई राखेर कार्य गर्नुपर्छ। सबैजनाले केन्द्रमा आफू बसेर होइन, केन्द्रमा परमात्मालाई विराजमान गरेर सानै पूजा गर्ने ठाउँ होस् तापनि त्यहाँबाट बाहिर निक्लँदा भगवानसँग आज्ञा लिएर जाँदैछु भन्ने, आफू बाहिरबाट आउँदा प्रभु म हाजिर भएँ आएँ भन्ने, अनि त्यसपछि फलफुल जे लिएर आएको छ पहिले त्यहाँ देखाउने, त्यसपछि रसोईमा पठाउनेवाला रसोईमा पठाउने, अनि त्यसपछि जुन जुन वस्तु जहाँका हुन्छन्, बच्चाको लागि कापी कलमहरू पनि ल्याउनु पर्यो भने, पुस्तकहरू पनि ल्याउनु पर्यो भने, ल्याउँदा बित्तिकै लापटसँग ल्याइदियो भने नदिएर पहिले भगवानलाई स्पर्श गराएर छुवाएर देव पितृलाई सम्झेर ढोगेर त्यो कापी कलम लिएर बच्चालाई लेख्नको लागि दिउँ त कति ठुलो परिवर्तन आउँछ। देवताले दिए तापनि पितृले हर्छन् भन्छन् नि। अहिले त स्वर श्राद्धकै पक्षमा छु। पितृहरूको महिमा कति लोकोत्तर छ। देवताले त दिए तर पितृ खुसी छैनन् भने यो सन्ततिले उपयोग र उपभोग गर्न सक्दैन। र आज हामीले देवी देवता र पितृ पुर्खाहरूको सम्मान गरेर कार्य गर्छौँ भने त्यस्तै प्रकारको उहाँहरूको आशीर्वाद रहन्छ। घरमा सप्ताह त भयो, पुराण त भयो, तर पितृ पुर्खालाई सम्झने मौकै भएन। आफ्नो नजिकमा कलकलाउँदै बगिरहेको गण्डकीलाई आज्ञा लिने काम भएन। आफ्नो नजिकमा बगिरहेकी कोका कौशिकी र मेची र महाकालीलाई भुलियो भने, कुनै पनि जलाशयको नदीलाई पनि सम्मान गर्न सकिएन भने, त्यही त भनिएको छ इष्टदेव, कुलदेव, ग्रामदेव, स्थानदेव, वास्तुदेव सबैको सम्मान गरेर यात्रा गर्ने हो भने त्यसमा सबै सहायक हुनुहुन्छ, सबैको आशीर्वाद वर्षन्छ। र मैले भन्दै थिएँ बारीमा मकै, काँक्रो, फल, अरू पनि वस्तु फले भने पहिले तोडेर आफूले नखाएर त्यो लिएर गएर निवेदन गरेर अनि हे प्रभु हजुरको वस्तु भनेर अनि त्यो प्रसादिक रूपमा बाँडी चुनी खाने हो भने, त्यस्तै प्रकारले निर्माण भएको प्रसादलाई पनि त्यस्तै गर्ने हो भने अब के हुन्छ? मति शुद्ध हुन्छ के मति, बुद्धि शुद्ध हुन्छ के बुद्धि, वृत्ति र व्यवहारमा शुद्धता आउँछ। यति हुँदा बित्तिकै देवदेश श्री नेपाल र वैश्विक जगतको कल्याण हुन्छ। हामी सर्वतन्त्र स्वतन्त्र छैनौँ।
आफ्नो बारेमा के थाहा छ भने मेरा छोरा 2वटा छन्, 2वटा छोरीहरू छन्, नाति पनि भएको छ, मैले जन्माएको मेरो मेरो भन्छ मान्छेले। म यसो हेर्छु, भाइ तेरो के हो सोध्छु। बिचारा एउटा मान्छे जसको रम यो करोडौँ रमहरू छन्, यो रौँ झर्यो भने झरेको रमलाई त्यही ठाउँमा ल्याएर रोप्न सक्दैन, उसले रोप्न सक्दैन कि यो बिचराले। त्यही पनि भन्छ यो कार फ्याक्ट्री सारा वस्तु मैले चलाएको, यी घरका मेरा, यो मैले बनाएको, अहम जो भाव छ, म त्यस्तालाई भन्छु एउटा रम झर्न थाल्यो भने त्यसलाई रोक्न सक्दैन, झरेको रमलाई गाड्न सक्दैन। आफू चाउरिएर गएको छ, कपालहरू कालो थियो सेतो भएर गएको छ, बुद्धि बिहान मैले के खाएँ भन्ने अवस्था छ। यस्तो व्यक्तिले मैले गरेँ भन्छ, यो दुर्भाग्य हो। अहङ्कार विमूढात्मा कर्ता मिति मन्यते। अहङ्कारले आवृत्त भएको जीवात्माले मैले गरेर भएको भन्छ। तर भगवानको भक्तले सारा गरेर, सारा सबै कुरा गरेर। मलाई छिमेकी राष्ट्रको प्रधानमन्त्री मोदीजीको कुरा कहिले कहिले मिठो लाग्छ। जनताको म नोकर र जनताको म सेवक, जनताले मलाई दिएर काम गर्न पठाएको मान्छे भन्छ। उनको बोली व्यवहारमा के छ पुरै भन्न गाह्रो छ। मेरो मुक्तिनाथमा एकछिन मात्र बसेका थियौँ, अरू समय पनि यदा कदा भेट त पहिले भएको हो। तर एउटा राष्ट्रको प्रमुखले आफूले जनताको नोकर भन्छ, जनताको सेवक हुँ भनेर बार बार भाषणमा भन्छ। मेरा देशका जनता र साना नेताहरूले पनि भनिदिउन्, अपेक्षा राख्छु। किनकि 3 करोड नेपालीले टुक्राएर सबै प्रदेशहरू, देशको जो अवस्था छ सबैलाई थाहा नै छ। यतातिर एउटा साधु, एउटा जोगी, मेरै योगी आदित्यनाथ मुख्यमन्त्री उत्तर प्रदेशमा 24 करोड जनतालाई रुल गरेका छन्। 24 करोड त एउटा साधु मैले भन्न सक्छु। त्यसले गर्दा जबसम्म सत्सङ्गति हुँदैन, जबसम्म अहिले मैले बताएँ यस प्रकारको व्यवहार प्रत्येकमा सबैमा हुँदैन, तबसम्म मती पलाउला जस्तो लाग्दैन। बिल्कुल साह्रै मिठो। मती पलाउनु पर्यो कि सुमति आउनु पर्यो। सुमति आयो भने अनि त्यसपछि सुमति आएको ठाउँमा त परमात्माको कृपा वर्षिन्छ, लक्ष्मी आमा प्रसन्न हुनुहुन्छ। अहिले गएर कता कता मती नै दूषित भएको कि भन्ने लागेकाले मैले भगवानको भक्तजन र यो मार्गमा जानेको लागि मैले आग्रह गरेँ। आध्यात्मिक मार्गमा लाग्नलाई महाराजजी दीक्षा भन्ने चिज पनि बहुत महत्त्वपूर्ण छ भन्नुहुन्छ गुरुवरहरूले। कुनै परम्परामा, कुनै छातामा तिमी जोडिनु, कुनै एउटा चाहिँ धारमा जोडिनु भन्नुहुन्छ गुरुहरूले। यो दीक्षाको महत्त्व के हो गुरुवर? दीक्षा त सर्वोपरि हो नि त। दीक्षा दिनेवाला, शिक्षा दिनेवाला गुरु, शिक्षा लिने वाला शिष्य, दीक्षा लिने वाला शिष्य। अब सबैले त गुरु पूर्णिमा आयो भने फुल समातेर गरेर अथवा कहीँ जाँदा गुरुको फोटोलाई देखेर गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः सबैले भन्छन्। धेरैलाई कण्ठ पनि छ, तर गुरुलाई ब्रह्मा विष्णु महेशको रूपमा लिइयो। गुरु भनेको गरुङ्गो हो कि, गुरु भनेको तत्त्व नै यस्तो हो कि अहिले त शिष्य भेट्टाउन पनि गाह्रो छ, अनि शिष्यहरूले त्यस्ता प्रकारको गुरुलाई भेट्टाउन पनि गाह्रो छ। गुरुले दिने भनेको यस्ता गुरु। अब गुरु भन्नाले 2वटा अक्षर भए। गु भनेको अज्ञान रूपी अन्धकार, रु भनेको प्रकाशको पुञ्ज। शिष्यभित्र भएको अज्ञान रूपी अन्धकारलाई मेटाएर, अज्ञान रूपी अन्धकार भन्नाले कोही के मै खाऊँ मै लाऊँ सुख सहेला बा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू। विचार अज्ञानता, अज्ञानता
2 पैसा कहीँ आफूमा धेरै भयो भनेदेखि मेरो बराबर केही छैन। एउटा टोलमा, एउटा मोहल्लामा, एउटा नगरमा उसको अरूको भन्दा राम्रो 4 रोपनी जग्गा भयो, 4 रोपनीमा अलिकति तालाब पनि भयो, बगैँचा पनि भयो, सुन्दर घर पनि भयो, ऊ सोच्छ मेरो बराबर कहीँ कसैको छैन। म भन्छु बिचारा यो अल्पज्ञ मान्छेलाई कि जरा विश्वको म्याप लिएर हेर त तिम्रो घर कहाँ पर्छ अनि तिम्रो घरको अस्तित्व कति ठुलो छ। विश्वको संसारको म्याप लिएर हेर्दा नगर नगर बजार बजार त्यहाँ हराउँछन् भने एउटा व्यक्तिको 4 रोपनी 6 रोपनी 10 रोपनीमा बनेको घर बाग बगैँचाको कहाँनिर आउँछ, कहाँ देखिन्छ। त्यही पनि उसले अगल बगललाई हेरेर अहम मेरो भनेर भन्छ। यो मेरोपनलाई समाप्त गर्नको लागि, कर्तृत्वपनलाई समाप्त पार्नको लागि यही भाव हो जो यस्ता प्रकारका भाव भएका व्यक्ति हुन्छन्। मै खाऊँ, मै लाऊँ, सुख सहेला बा मोज म गरौँ भन्ने प्रकारका यो भावनाबाट निवृत्त हुनको लागि एउटा त भगवत कृपा, अर्को सन्त ज्ञानीजनहरूको कृपा अनि अर्को गुरु कृपा। यो भावनालाई निरसन गर्नको लागि, यसलाई टाढा गर्नको लागि एउटै कुरा हुनसक्छ, त्यो भनेको गुरु कृपा हो। के गुरु भन्दै थिएँ, गु भनेको अज्ञान रूपी अन्धकार, रु भनेको प्रकाशको पुञ्ज। शिष्यभित्र भएको अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञानको उज्यालोपन छर्दिनेको नाम गुरु हुन्छ। अब यति यस्ता आफूले भावले जोडिनु एउटा कुरा होला, तर दीक्षाबाट जोडिँदाखेरि चाहिँ के तात्विक भिन्नता? मैले यही भन्दै थिएँ। अब गुरुले के गर्नुहुन्छ, यस्ता प्रकारका गुरुले के दिनुहुन्छ भन्दा मन्त्र दिनुहुन्छ। हजुर, शिवका उपासक गुरु हो भने शिवजीको मन्त्र दिनु होला, विष्णुका उपासकले नारायणको मन्त्र दिनु होला, होइन? म जस्तै कोही रहेछन् भनेदेखि श्री पञ्चमहालक्ष्मी सहित भगवान श्री मुक्तिनाथको आराधना गरौँ भने पञ्चमहालक्ष्मीको श्री मन्त्र प्रदान गर्ला। अर्को व्यक्ति कोही गणेशजीको उपासक गणेशजीको मन्त्र देला, सूर्य नारायणको देला। त मन्त्र सबैले मन्त्र दिनुहुन्छ के। मन्त्र मन्त्रको मतलब जति देवता त्यति नै मन्त्रहरू। अनि मन्तारम त्रायति इति मन्त्र, मनन र चिन्तन गर्नेवालालाई रक्षा गर्ने भनेको मन्त्र हो। अब यस्तो मन्त्र माइकमा चिल्लाएर भन्न हुन्छ। अहिले त गायत्री मन्त्रहरू पनि खुब जोडले माइकमा। भाइ एउटा भगवान कृष्ण गीताचार्यको संवादलाई त अयोग्य र अपात्र जसमा श्रद्धा हुँदैन बाबु वत्स नसुनाउनु है। भगवान गीताचार्यले आज्ञा गर्नुहुन्छ योग्य पवित्रलाई, योग्य पात्रलाई, अधिकारीलाई यो सुनाउनु, सुन्नु, पढाउनु, पढ्नु। तर अनाधिकारी जसको खानपान रहनसहन उठबस केही कुरामा ठिक छैन, सुन्दा बित्तिकै उसलाई रुचि हुँदैन, त्यस्तालाई इदं ते न तपस्काय न भक्ताय कदाचन, कदाचन शब्दको प्रयोग भएको छ। इदम यो बताइएको ज्ञान जो छ, जो तपस्वी भावको छैन, जो श्रद्धा भावको छैन, जो ज्ञान भावको छैन, जो ग्रहण गर्ने प्रकारको छैन, जो उपकारी पुरुष छैन, उपकारी व्यक्ति छैन, त्यस्ता अयोग्य पात्रलाई नदिनु भनिएको छ भने अब मन्त्र त झन्, मन्त्रको मतलब हुन्छ गोपनीयतामा राख्नु, हैन? मन्त्रम यत्नेन गोपयेत, मन्त्रलाई रक्षा गर्नु। कतिपय मन्त्रको नाम अहिले माइकबाट नै मन्त्र भनिदिने गुरु छन्। कतिपय गायत्री मन्त्रलाई पनि एकदम खुल्ला आवाजमा जले पनि जस्तो एउटा वेदानुशासन के छ भने वेदको मन्त्र पढ्दा जुठोमा, सूतकमा, आशौचमा, अपवित्र अवस्थामा, अरू प्रकारको अवस्थामा, यज्ञोपवित्रहरू ठिक नभएको अवस्थामा नक्तम भुक्तम सुप्तम न ब्रूयात। रात्रि भयो भने खाएपछि, सुतेपछि, सुतेर फेरि उठेपछि स्नान नगरिकन नबोल्नु वेदका मन्त्रलाई भनिएको छ भने मन्त्रहरूको कहाँ अधिकार भयो? आचमनी नगरिकन, न्यास नगरिकन अनि त्यो माइकबाट दिएका मन्त्रले कति कल्याण गर्ने, गुरुको कल्याण कति गर्ने। भारी बोक्य गुरुले, अब गुरु थिच्चिने नै हुन्, गुरु उकालो लाग्दैनन्। गुरु शिष्यहरूले मन्त्र जप्दिए भनेको शिष्यहरूले मन्त्र जपेर आराधना उपासना राम्रो गरे भने त गुरुको हित हुने भयो। मन्त्र त लिए, मन्त्र लिइसकेपछि मन्त्रको नियमको पालना पनि गरेनन् भने मन्त्र दिने भनेको गुरु। यहाँले भने जस्तै त्यही दीक्षामै चल्दैछु, हैन? जति जति गुरु, जति जति देवी देवता उति नै मन्त्रहरू।
तर मैले प्रदान गर्ने मन्त्र एउटा श्री मन्त्र, अर्को शरणागति मन्त्र। शरणागति मन्त्रको भाव मैले पहिले बताएँ। त्यो वैष्णवीय दीक्षा अलिकति सामान्य जनलाई पालन गर्न कठिन छ। तर अस्ति कोरोनाले त भनिदियो नि, सबैको भाँडामा दिएको नखाऊ, छोरो बिमारी भयो भाँडा दिन पर्दाखेरि माथिबाट दिनुपर्ने, हात नमिलाऊ, अङ्कमाल नगर, डिस्टेन्स बनाएर बस। अनि हाम्रो श्री वैष्णव परम्परामा श्री वैष्णव जनहरूले खूब नियम र विधिको पालन गर्छन्। प्रसाद तयार भइसकेपछि वेदवादीहरू, सनातन वेदवादी र श्री वैष्णवहरूले तुलसी दल छोडेर भगवानलाई निवेदन गर्छन्, अफर गर्छन्। त्यसपछि प्रसादीको भावनाले स्वीकार गर्छन्। प्रसादी भएपछि दालमा नुन अलि नहोस् कि धेरै होस्, चिसो होस् कि तातो होस्, अलिकति स्वादिलो होस् कि अस्वादिलो, अब त्यो त प्रसाद भइसक्यो। आमाले पस्केर देखिछन्, अर्काले खाना दिएको छ भने पो कस्तो चिसो खाना दिएको, कस्तो अलि काँचो खाना दिएको, कस्तो नुन धेरै, कुरा काट्न पाइयो। अब भगवानको प्रसाद भइसकेपछि, भगवानलाई निवेदन गरिसकेपछि त प्रसादस्तु प्रसन्नता, एक त्यो सीता पनि एउटा थोप्लो पनि बाहिर खर्च नहुने गरिकन सबै प्रकारको आदरको भावले देवपितृलाई सम्झेर जसले प्रसाद ग्रहण गर्नुहुन्छ उहाँले कहाँ खानुभयो र। अब भुञ्जन्ति ते त्वगम पापा ए पचन्त्यात्मकारणात्, आत्मकारणात् आफ्नो लागि भनेर जसले रसोई बनाउँछन् उनीहरूले त पाप नै खाएका हुन्छन्। भगवान गीताचार्य गीतामा आज्ञा गर्नुहुन्छ। अनि यज्ञशिष्टासनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जन्ते ते त्वगम पापा ए पचन्त्यात्मकारणात्। हैन, भगवानलाई यज्ञ पुरुष नारायणलाई स्मरण गरेर, चिन्तन गरेर, उपासना आराधना गरेर उहाँको प्रसाद ग्रहण गर्नेले अमृत लिन्छन्, अमृत पान गर्छन्। र जसले आफ्नो लागि मात्र, आफूलाई केन्द्रमा लागेर वस्तु बनाउँछन् उनीहरूले पाप नै खान्छन् भनेर भनिएको छ। अहिले यहाँले भनेको दीक्षा। अब दीक्षामा मन्त्र हुन्छ, मन मन यो मान्छेको मन के मन, त्रसित मन, डराएको मन, आत्तिएको मन, घबराएको मन, व्यथित भएको मन, चिन्तातुर भएको मनलाई त्राण गर्ने, मन त्राण गर्ने, रक्षा गर्ने भनेको यो मन्त्र। यो मन्त्रहरूमा विभिन्न आफ्नो आस्थाको अनुसार लिने चल्ती चलन त छँदैछ। तर गुरुकालाई बनाउने, कोसँग दीक्षा लिने, कोसँग दीक्षा लिन आफ्नो हित हुन्छ, आफूले कहाँ कहाँ जप गर्दा, ध्यान गर्दा, पाठ गर्दा, उपासना गर्दा बाटो बिराइयो, बिराएको बाटोमा तिमीले त मैले जपमा हेरेँ, मैले तिम्रो जप ठिक भएको छैन, तिम्रो पाठ ठिक भएको छैन, जप्दै जप्दै गयो मानम। अब के गर्यो, आज त म माला जप्छु, कुनै साधकले, कुनै भक्तले मनमा विचार बनायो, आसनीमा पनि बस्यो, अपवित्रो वा गरेर जल सिञ्चन गरेर गण्डकीको जल या विभिन्न गङ्गाहरूको जल, अरू पवित्र जल, अब आचमनी गरेर जप गर्न बस्यो। पहिले त उसले सुरुवात गर्छ ओम नमः शिवाय, ओम नमः शिवाय, अथवा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवानको स्वरूपलाई याद गर्दै उसले जप गर्दै गयो। तर के भने 10, 15, 20 पटक भइसकेपछि उसलाई टर्र फोन बज्यो, बच्चा उता रोयो, अथवा भित्रैबाट यहाँ जानु पो थियो भन्ने कुराको याद आयो। अब माला चाँडै चाँडै चल्न थाल्छ। एउटै माला नहुँदै अब उसलाई के भन्छ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब सुरुवात भयो, हुँदाहुँदै अझै माला लामो भयो, सिद्धिन्न भन्ने हुन्छ। बिचमा हाई हाई पनि आउन थाल्छ। 2वटा माला जप्नु पर्यो, 4वटा माला जप्नु पर्यो भने उसलाई हाई हाईको सुरुवात हुन्छ। अनि यस्तो अवस्थामा चेलो परिराखेको छ। त्यो बाटो उसले पार पाएको छैन भने असली गुरु थाहा पाउनु पर्यो नि त। त्यो मैले अर्कालाई नभनिकन मका लाइन लिएर जो भिडमा धेरैले श्री मन्त्र लिनुभयो वा शरणागत मन्त्र, श्री मन्त्र लिएका व्यक्तिहरू हजारौँ हजारले त्यसरी लिन्छन् भने
जप गरेनन् भने त्यो जपको दोष त लिएर जो वस्तु लिएर दुरुपयोग गर्नेलाई त लाग्छ नि। यहाँलाई कसैले 10 लाख रुपियाँ दियो, 10 लाख रुपियाँ लिएर राखेको छ, त्यसको कामै कुनै प्रकारले भएको छैन भने अर्काले खान नपाएर मरिरहेका छन्, त्यो लिएपछि समातेर होल्ड गरेर आफूले राखेपछि पाप त लाग्ने भयो नि। लिन त ठुलो कुरो लियो, उसले मन्त्र दीक्षा लियो, बडा उसले जप गरेपछि आफ्नो पनि कल्याण, घर परिवारको पनि कल्याण, समाजको राष्ट्रको कल्याण हुन सक्थ्यो। त्यस्तो गहकिलो मणिलाई प्राप्त गरेर, मन्त्रलाई प्राप्त गरेर अब उसले जप ध्यानै गर्दैन भने त उसलाई त दोष लाग्यो। जसले मन्त्र दिए उनलाई पनि 10% दोष लाग्यो। त्यो हुनाले अहिलेका गुरुहरूलाई गाह्रो हुने पनि कारण त्यही नै हो। त्यसको पहिले कारण मै नै हुँ जस्तो लाग्छ। मैले विचार नगरिकन पनि पहिले खुब मन्त्रहरू श्री मन्त्र लिने भने दिन्थेँ। अहिले न निधारमा श्री छ न मन्त्र लिएको। गुरु हजुरसँग 10 वर्ष पहिले मन्त्र लिएको मैले त यो 5वटा महायज्ञ हुँदा, सप्त महायज्ञ हुँदा 108 ठाउँमा हुँदा लिएको थिएँ प्रभु। अब चेलोले भेट गर्छ 15 वर्षपछि। कोही त्यो मन्त्र याद छ त भन्दा पहिले त जप्थेँ 2-3 महिना 5 महिनासम्म, त्यसपछि भएन, पालना हुन सकेन। अब के कुराकानी गर्ने त्यो चेलासँग त आचमनी गर्न आउँछ त। ओम केशवाय नमः, ओम नारायणाय नमः, माधवाय नमः, तलको मन्त्र माथि, माथिको मन्त्र तल। जब हाम्रै चेला चपटाहरूको स्थिति यस्तो हुन्छ त अरूको के छ? धेरै राम्रो पनि होला, नराम्रो पनि होला, म भन्न सक्दिनँ। दीक्षा लिनुपर्छ। मन्त्र र नाममा चाहिँ भेद फेरि के छ? जस्तो अहिले चाहिँ भनिन्छ कि कलियुगमा चाहिँ नामले तर्न सक्छ र नामको लागि चाहिँ कुनै शुद्धि अशुद्धिको पनि केही ऊ रहन्न, नाम जप मात्रैले पनि पार हुन सकिन्छ भन्ने कुरा जुन छ नि। ठिक। मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना मनस्यन्यद वचस्यन्यद कर्मण्यन्यद दुरात्मना। महात्मा र दुरात्मा भनेको केवल वस्त्र र केवल पहिदानले मात्र होइन, उसको विचार कस्तो छ, उसको भाव कस्तो छ। यहाँले सोधे जस्तै नाम लिनाले पनि परम कल्याण हुन्छ, मन्त्र जप्नाले पनि हुन्छ, तर निष्ठापूर्वक गरेको छ कि छैन, त्यसमा भाव छ कि छैन, त्यसमा श्रद्धा छ कि छैन, त्यो मन्त्र जापकमा नम्रता छ कि छैन, ऊ त्यो मन्त्रको साथमा घोलमुल भयो कि भएन। ल नाम भन्नाले राम, कसैले राम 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 भगवानको स्वरूपलाई याद गरेर राम राम कृष्ण कृष्ण गोविन्द वासुदेव वासुदेव भन्दा वसुदेवका पुत्र वासुदेवको पुरै स्त्री विग्रहको याद यस्तो प्रकारले उसले स्मरण मात्र गरोस्, उसले जोडले बोलोस्, उसले चिन्तन मात्र गरोस्। भाइ मन्त्र जप्नेवालाको भन्दा ऊ हजारौँ गुणा माथि भएर भगवत स्वरूपी हुनुभयो। राम भन्दा भगवान पनि जप्दा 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 उमा यस्तो भयो कि अब राम भन्दा ऊ भिन्न पनि हुन सकेको छैन। एउटा मन्त्र जप्नेवाला छ, शुद्ध भएर बसेको छ, पवित्र छ, तर कर्कश छ, उसमा कारुण्यता पलाउन सकेन भने, उसमा दया पलाउन सकेन भने, उसमा भावना आउन सकेन भने मन्त्र जपेर पनि के गर्ने? मैले भने भित्रैबाट तन्निष्ठा भएर पुरै समर्पित भावले श्रद्धावनत भएर जप्छ भने नाम जपे पनि मन्त्र जपे पनि त्यसले काम त गर्छै गर्छ। किन गर्छ भन्दा नामले किन गर्छ? नाममा के छ त्यस्तो? हो यस्तो छ नि त, उसले काम गर्छ नै गर्छ, पुरै श्रद्धावनत भएर गरोस् वा हल्का प्रकारले गरो भने पनि के भनिन्छ? हरिर हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिक्षयापि संस्पृष्टो दहत्येव हि पावकः। पावक जो आगो हो, जानेर हात राखे पनि पोल्छ, नजानिकन हात रिसाएर राखे पनि पोल्छ। आहा तिमी अग्नि देवता भनेर माया गरेर हात राखे पनि पोल्छ नै पोल्छ। उसको काम त पोल्ने हो नि त। मेरो आगो तिमी कस्तो राम्रो, मलाई पकाउने बेलामा खुवाउने, मरेपछि मलाई जलाएर पनि समाप्त गर्ने, कस्तो राम्रो भने हात राख्यो भने सहज पोल्ने नै भयो। के अरे साधना भएको छ र
निर्देशन अनन्त कोटि ब्रह्माण्डको मालिक सुप्रिम पावर सबै देवी देवताहरूको जो माथि भगवान हुनुहुन्छ उहाँको करुणा भइदियो र ए अग्नि को बस्या छ बिचमा थाहा छ तिमीलाई? प्रहलाद तिम्रो काखमा छन् भनेपछि होलिकाको दहन भएर सिद्धियो। प्रहलादलाई पावक भए तापनि शीतल भएर के आगो त आगो तर नपोलेर उनलाई शीतलता प्रदान गरिएको छ। होलिकालाई जलाएर खरानी बनाइदियो। अब थाहा नै छ। त्यही हुनाले प्रभुको कृपा भइदियो भने है कृपाको अगाडि त कसको के लाग्छ? हात्तीबाट खसाल्दा, पहाडबाट कुचाउँदा, हात्तीबाट कुचाउँदा, पहाडबाट खसाउँदा, हलहल विष खुवाउँदा, सर्पबाट टोकाउँदा कति पनि केही हुन सक्छ। किन? सर्वत्र नै जसको वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभ, सर्वत्र परब्रह्म परमात्माको स्वरूपलाई देख्ने गरेका प्रहलादमा, ध्रुवमा यी कुराहरूले छोएनन्। बाल ध्रुवको तपस्या देव ऋषि नारदजीले पनि प्रत्यावर्तन गर्न लागि कति प्रयास गर्नुभयो। अन्तिममा दीक्षा नै दिएर त्यति सानो फुच्चेलाई शिक्षा दीक्षा दिएर त्यस्तो दीक्षाको पो बल्ल कुरा हो दीक्षा। त्यसले गर्दा दीक्षाको अत्यन्तै महत्त्व छ। गुरु पाउन गाह्रो छ, यही अनुसारको शिष्य पाउन गाह्रो छ। गुरु भनेको के भने गुरुले शिष्यको स्वरूपको रक्षा गर्नु है। गुरुले शिष्यको स्वरूपको रक्षा गर्नु। शिष्यको स्वरूप के अलि मगा चन्दनका साबुनहरू अरू राम्रा साबुनहरू बटुल्दै गर्दै लिएर आएर अनि गुरुले नै दिन भने आओ क्या हो? मलम पाउडरहरू होइन। स्वरूपको रक्षा गर्नु भनेको स्वस्वरूप परस्वरूप उपाय स्वरूप विरोधी स्वरूप हुन्छ नि। कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, कति बोल्ने कति नबोल्ने होइन, के हेर्ने के नहेर्ने, के पढ्ने के नपढ्ने। पढ्ने कुरा पनि त पढ्ने भन्दैमा धर्मको नाममा यहाँ अधर्मको यात्रा गरिरहेका छन् मान्छेहरू नेपालमा मैले देखिरहेको छु होइन। गाई पुज्न नपर्ने, गण्डकी पुज्न नपर्ने, तुलसी मान्न नपर्ने, सालग्राम मान्न नपर्ने, नेपालको राष्ट्रिय झन्डाको सम्मान गर्न नपर्ने, त्यही पनि तिनी ठुला धार्मिक भएर हिँडिरहेका छन् र नेपाललाई धन्य खर्लप्प खाइसके। मैले भन्दा मेरो जीवनको उत्तरार्धमा एकजना धर्माचार्यले भन्दा यतिको भन्दा मलाई सङ्कोच भइरहेको छैन। यो बात त्यो बहानामा देवदेश श्री नेपालको अस्तित्वलाई समाप्त गर्नको लागि लागिएको छ। त्यसले गर्दा मैले भने यो जो हो गुरुबाट नै दीक्षा लिनुपर्छ। तर मन्त्र प्राप्त गरिसकेपछि मन्त्रको विधिलाई पनि पालन गर्नुपर्छ। मैले यति मात्र भन्न चाहन्छु। बिल्कुल बिल्कुल, साह्रै राम्रो। हजुरले चाहिँ विभिन्न प्रकल्पहरूबाट नेपालका विभिन्न स्थानहरूमा चाहिँ यज्ञहरू गरेर, मन्दिरहरू बनाएर, गौशाला निर्माण गरेर जुन तरिकाले देशको सेवा गरिरहनु भएको छ। विभिन्न समयमा हजुरले महायज्ञहरू पनि आयोजन गरेर जसरी देशको धर्मलाई फेरि पुनरुत्थान गर्ने कर्म गरिरहनु भएको छ। यही क्रममा अहिले पनि फेरि हजुरको सत्सङ्कल्पबाट एउटा अनन्त श्री ब्रह्माण्डीय महायज्ञ जुन आयोजन गर्ने हजुरले जुन सङ्कल्प गर्नुभएको छ, यो यज्ञको नाम नै बडा अद्वितीय छ, अनन्त श्री ब्रह्माण्डीय महायज्ञ। यो नामको पछाडि के छ र यो यज्ञमा के हुँदैछ महाराजजी, थोरै यसको बारेमा बताइदिनुहोस्। हो, नेपालको पावनधारामा पहिले धेरै यज्ञ गर्नुभयो योगी नरहरिनाथजी हो। त्यसपछि देवदेश श्री नेपालमा हाम्रा सङ्कल्पगत नेतृत्वमा पञ्चमहायज्ञ भए, सप्तमहायज्ञ भए, 108 महायज्ञ नेपालभरि नै भए। अनि भारतमा गएर पनि यज्ञहरू भए। नेपालमा गण्डकी मातामा गोदुग्ध धारा भयो, भारतमा यमुना जल प्रदूषण मुक्तिको लागि भनेर पनि मैले कार्य गरेँ। र भारतमा भएको यज्ञकै अहिले उपलब्धि हो मुक्तिनाथ धाम जाने। धेरै तीर्थयात्रीहरू दक्षिण भारतबाट आउनुहुन्छ। केवल प्रधानमन्त्री मोदीको कारणले मात्र होइन, हामीले जीवनै त्यतातिर समर्पण गऱ्यौँ। फोनमा मान्छेले जानी नजानी सबैले हलो भन्छन् भन्ने गर्थे, तर हाम्रो सम्पर्कमा आउने 100औँ गाउँ, हजारौँ गाउँ, लाखौँ व्यक्तिहरूले अब हलोको ठाउँमा फोनमा पनि जय श्री मुक्तिनाथ भन्नुहुन्छ र एकले अर्कालाई भेट्दा जय श्री मुक्तिनाथको अभिवादन चल्छ। राष्ट्रियताका हामी पक्षधर हौँ। हाम्रो यति बेला जन्म देवदेश श्री नेपालमा भएको छ भने नेपाल आमाकै प्रसन्नताको लागि केही कार्य गर्नुपर्छ भनेर अहर्निश हामी लागेका छौँ, खटेका छौँ। हाम्रो यसको लागि
नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति एउटा रहन गएको छ। अर्को अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट छ, जसको अध्यक्षमा आफै छु। देशका प्राज्ञिक व्यक्तित्वहरू सबै प्रकारका यसमा हुनुहुन्छ र यिनी ट्रस्ट र तीर्थस्थल विकास राष्ट्रिय समितिको साथमा लिएर तत्त्वावधानमा बेला बखतमा धेरै ठुला ठुला कार्य यज्ञ अनुष्ठानहरू भएर त्यसबाट सामाजिक रूपान्तरणका कार्यहरू हुन्छन्। अहिले सरकारको भनाइ छ पर्यटकीय स्थलहरूलाई प्रवर्धन गरौँ, संरक्षण गरौँ, प्रचार गरौँ भनेर एकतर्फ सरकारलाई हेरौँ, सरकारले गरेको संस्कृति मन्त्रालयको खर्चलाई हेरौँ, अर्कोतर्फ हाम्रा सन्तहरू, महात्माहरू, गुरुजनहरू, केवल स्वामी कमलानयन आचार्य मुक्तिनाथ बाबाले यसो गरेको भन्दिन, देवघाटका स्वामीहरू, बराक क्षेत्र, जनकपुर धाम र विभिन्न क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा बसेर उहाँले जति कार्य गर्नुभएको छ, सायद तुलना गर्ने हो भने, यसको पर्यवेक्षण गर्ने हो भने, सुपरिवेक्षण गर्ने हो भने सरकारले गरे भन्दा बलियो प्रकारको कार्य हाम्रा महात्माजन र गुरुजनहरूबाट भएको छ। बिल्कुल। स्वर्गद्वारीको प्रभु एकजना साधुले चिम्टा गाडेको ठाउँ हजुर आज गएर त्यसको कति लोकोत्तर महिमा छ। गजेन्द्र मोक्ष दिव्यधाम धन्य हराएर गएको थियो, त्यहाँको बारेमा यहाँलाई थाहा छ। त्यो एउटा के भने अहिले लोक प्रकाशित भएर गएको छ। पञ्चमहालक्ष्मी श्रीपीठ या पञ्चकोट या मुक्तिनाथ दामोदर कुण्ड र विभिन्न तीर्थहरूको बारेमा अहिले जुन जागरण आएको छ, यो भनियो भने सरकारले गर्नुपर्ने कुरा हो। आज हामीले गर्दैछौँ। अस्तु, अब यहाँले यो यज्ञको नाम नै विचित्र रह्यो, यस्तो कार्य फेरि हुन थालेको रहेछ भनेर भन्नुभयो। हो, यसको माथि नै सानो लेखेको छ, अद्भुत अद्भुत अभूतपूर्व न भूतो न भविष्यति भनेर। यसमा थोरै कहानी छ। मेरा सङ्कल्पगत नेतृत्वमा 2070 सालमा मलाई मेरै जन्मथलोमा बागलुङको भान्सामा एउटा यज्ञ भयो, धान्याचल महायज्ञ। हाम्रै ठाउँबाट जन्मेर यतिको प्रकाशित हुनुभएका गुरुलाई, स्वामीलाई किन नल्याउने भने खुब उहाँले प्रयास गर्नुभयो, तर म जान पनि मानिनँ। म त के भने हेलिकप्टरबाट मुक्तिनाथ जान पर्यो भने पनि ओल्लो डाँडाबाट पाइलटलाई त्यताबाट नलयाऊ भनेर, बाबु यताबाट जाउँ भनेर मैले मेरो चलेसम्म र वेदर ठिक भएसम्म भन्थेँ। म त्यतातिर जान चाहँदैन थिएँ, तर उहाँहरूले खुब जोड लगाउनु भयो, आफू लाग्नुभयो, गाउँ लाग्यो, नेतृत्व पङ्क्तिलाई लगाएर मलाई बोलाउनु भयो। बोलाइसकेपछि कति वर्षमा म जन्मेको वर्षमा म त्यहाँ गाउँमा गइसकेपछि मलाई पनि कस्तो भने दैविक निर्देशन भयो, प्रेरणा भयो। भइसकेपछि यहीँ बसेको भए हुन्थ्यो, नछोडेको भए हुन्थ्यो। यो त यस्तो धाम हो नि, पञ्चकोटको महिमा, यसको शक्ति त यस्तो छ नि त भन्ने कुरा भयो। त्यही अनुसारले मैले फेरि 71 सालमा एकै वर्ष नबित्दै मैले ठुलो आयोजना सर्वसिद्धिधाम पञ्चकोटको लागि भने गरेँ। त्यति बेला सबैमा चर्चा थियो, यहाँहरूले पनि सुन्नुभयो होला, एकै ठाउँमा 9-10वटा हेलिकप्टर एउटै समयमा उत्रे। अनि देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, मन्त्रीगणहरू, सांसदगणहरू, विभिन्न विधाका व्यक्तित्वहरू एकै थलोमा पुग्नुभयो। मुक्तिनाथ बाबाले त क्याबिनेटको निर्माण गर्नुभयो, क्याबिनेट नै बस्यो त्यहाँ पञ्चकोट धाममा, सर्वसिद्धि धाममा, बागलुङमा भनी खुब चर्चा भयो। अब हुन पनि 1008 जनाबाट विश्व शान्ति गण्डकी कलशको हामीले शिलान्यास गऱ्यौँ। 151 फिट अग्लो कलश, जहाँ 2000 मान्छे अट्ने छन्। त्यो कलशमा चारै धाम र समस्त देवी देवताहरूको त्यहाँ विग्रह र सबै गोत्रका धारक प्रवर्तक ऋषिहरूको मूर्ति पनि त्यहाँ राख्ने भनिएको छ। त्यसको उद्देश्य भनेको के भने गण्डकी मात्र बचाउने होइन, गण्डकी त बचाउनै पर्यो, बचाउँ, अरू नदीहरू पनि बचाउँ, जलाशयहरू बचाउँ, मूलहरू बचाउँ, झरनाहरू, तालाबहरू बचाउँ, सबै जल सम्पदाको रक्षा गरौँ। किनकि जल हाम्रो जीवन हो, जल हाम्रो सभ्यता हो र जल हाम्रो संस्कृति हो। जल भएन भने हामी बाँच्न सक्दैनौँ। जल शुद्ध हुन पर्यो। आज पनि कतिपय ठाउँमा बोतलमा प्याकिङ गरिएका जलहरू दुधको मूल्यभन्दा पानीको मूल्य महँगो भएर विदेशमा गइरहेका छन्। हामीले यहीँ काठमाडौँबाट बाहिरबाट हेर्न पाउँछौँ, अनुभूति पनि हामीले गरेका छौँ। मैले अहिले धुन्चेको पानी खाइरहेको छु, त्यो पानी पनि बाहिरमा जान्छ। मैले अर्को एक ठाउँको एउटा मूलको मात्र पानी खान्छु। म कहीँ गए तापनि मेरो नियम र विधि भने अलग छ। मैले एउटा मूलभन्दा बाहिरको पानी खाँदिनँ। मेरो 10औं वर्षबाट यस्तो थियो। मैले
धुन्चेको माथिको खाइरहेको थिएँ। अहिले रसुवाको श्री गणेशजी एकजना हुनुहुन्छ, बडा भक्त हुनुहुँदो रहेछ। अचानक उहाँको पानी मैले लिन थालेँ। त भनेको मतलब पानीको महत्ता एकदमै धेरै छ र अब गाउँका गाउँ पानी नभएको कारणले विस्थापित भएका छन्। यस्तो बेलामा भगवान श्री पशुपतिनाथको देशबाट, बुद्धको देशबाट मैले जल सम्पदाको रक्षाको लागि मैले आह्वान गरेको छु र यति ठुलो कार्यको लागि 1008 जना भएर त्यसको शिलान्यास गर्नुभयो। मञ्चबाट सङ्कल्प वाचन गरिएको थियो, त्यो अहिलेसम्म भएन। अनि त्यति बेला जहिले पनि मिटिङ भयो, जहिले पनि पञ्चकोटमा सभा बस्यो, त्यो सभा बस्दा के हुन्छ भने, ओहो स्वामीज्यू त्यो यज्ञ त अभूतपूर्व भएको थियो, लाखौँ मान्छे आए, अद्भुत भएको थियो भने भनिरहनुहुन्थ्यो उहाँहरूले। मैले भने होइन, त्यही कुरा किन गरिरहनुहुन्छ तपाईँहरू? पिनेष्टे पिष्टे यज्ञ भयो, सिद्धियो। त्यस्ता यज्ञ अन्यत्र पनि भएका हुन्, तपाईँहरूको क्षेत्रमा त पहिलो भयो भन्थेँ। अनि त्यही बिचमा अहिले मलाई दैविक प्रेरणा भयो। त्यहाँ दैनिक रूपमा एक वर्षसम्म कृष्ण जन्माष्टमीबाट लिएर अहिलेको गत जन्माष्टमीसम्म एकाहा भयो, दीर्घ महायज्ञ भयो। अनि 24 घण्टा नरोकिकन के श्रीमद् भागवत पाठ पारायण 2 महिनासम्म भयो। ती सबैको उपज, त्यो शक्तिको पुञ्ज मेरो हृदयमा एक प्रकारको भावना उत्पन्न भयो र मलाई दैविक निर्देशन त्यही बिचमा भयो, अनन्त श्री ब्रह्माण्डीय महायज्ञ गर्नको लागि भनेर। अवस्था ठिक छ? ठिक छ गुरु। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ गर्ने भनेर। अब यो त नाम यहाँले भने चाहिँ अद्भुतै छ। यो के हो अनन्त श्री अनि ब्रह्माण्डीय महायज्ञ भनेर भन्नुहुन्छ? अब यो यज्ञमा के हुन्छ भने कुरा सर्र बताउँछु। यहाँ धान्याचल हुनेछ। त्यस्तो धान्याचल त सबै ठाउँमा हुने गरेको हो भन्ने कुरा होला? हो, हुने गरेको हो। तर कर्ताको आफ्नो हाइट अनुसारको, उचाइ अनुसारको मौलो बनाएर अनि सुनको तार लगाएर मौलोलाई प्रतिष्ठित गरेर त्यहाँ राखेर त्यसपछि धान खनाउँदै गएर मौलो पुरा भयो भने बल्ल त सिद्धियो। त्यो जम्मा भने 5 फिट, 5.5 फिट, 6 फिटको मौलो हुन्थ्यो। अब अहिले हुने मौलो भने कत्रो? 31 फिट अग्लो धान्याचलको मौलो। नेपालको धारामा होइन, वैश्विक जगतमा कहीँ कतै पनि यति ठुलो नभएको धान्याचल कृषकीय यज्ञ हो। धनधान्यकी अधिष्ठात्री देवी भगवतीलाई प्रसन्न बनाउने प्रकारको यो कार्य भएकाले यो धान्याचल महायज्ञको मौलो बनाउने विधि हुन्छ। मौलो बनाउँदाखेरि श्रीमु काठको मौलो बनाएर अनि त्यहाँ राखेर धान्याधिवास, धानमा पहिले लेटाउनु पर्यो, त्यसपछि जलमा सुताउनु पर्यो, त्यसपछि सैयामा मौलोलाई 31 फिटको मौलोलाई, त्यो कार्य भने केही अब बाँकी छ। त्यो सिद्ध भएपछि गण्डकीमा स्नान गराउनु पर्यो। मौलो के एउटा बुटो नै भनौँ न, एउटा वृक्षलाई नै त्यसरी। अनि त्यसपछि लगेर फेरि तेल र घिउ मालिस गर्नुपर्छ मौलोलाई। अनि त्यसलाई जागा बनाएपछि प्राण प्रतिष्ठा गरेर बेसार, तिलको तेल र विसार लगाएर अब धान्याचलको मौलो जसलाई पञ्चश्री स्तम्भ भनिएको छ त्यो तयारी हुने भयो। त्यो तयारी भइसकेपछि अनि 5 फिट तलमा महालक्ष्मी, फेरि 5 फिटमा सम्पललक्ष्मी, फेरि भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी, श्री मोक्षलक्ष्मी गरिकन 5वटा मूर्ति पनि त्यसैमा निर्मित भएको हुन्छ। त्यसैमा सिद्धि बुद्धि प्रदय देवी, भुक्ति मुक्ति प्रदायिनी, मन्त्र मूर्ते सदा देवी, महालक्ष्मी नमस्तुते, यी मन्त्रहरू त्यसमा लेखेर प्रत्येक देशका प्रधानमन्त्रीबाट र मन्त्रीगणहरूबाट लिएर देशका हर विधाका सात्विक भागवतहरू भक्तको पनि गरिकन केही जगमा, केही सानो कागजमा लेखेर त्यो मन्त्रहरू त्यहाँ टाँस्ने कामहरू गरिन्छ। त्यसपछि तामाको कभरले त्यसलाई कभरिङ गरिन्छ, भित्रमा सुनको तार लपेटिन्छ, बीचबीचमा श्रीयन्त्र राखिन्छ। अनि प्राण प्रतिष्ठा भयो भने अनि जिल्लाहरूमा, क्षेत्रहरूमा, तीर्थस्थल पिलिग्राम्सहरूमा, तीर्थस्थलहरूमा यिनलाई लिएर गएर अनि ढोग नमन प्रणाम आदि कार्यहरू हुन्छन्। यसरी धान्याचलको मौलोलाई, अब धान्याचलको मौलो पूर्णको लागि धान कति लाग्ने त भन्ने जिज्ञासाहरू आइरहेको छ। भने धान्य वेत्ताहरू, जसले धानका व्यापार गर्ने व्यक्तिहरूलाई सबैलाई सोधेपछि
ओहो गुरु यो त स्वामीजी बाबा यो त कठिन छ, यो त गाह्रो, यो त के भने यहाँ माथिबाट 25 फिटबाट हालेको धान त त्यो परसम्म फैलिन्छ। कसैले भन्नुभयो 25,000 कुन्टल, कसैले भन्नुभयो 22,000 कुन्टल, फेरि पछि गर्दाखेरि 21,500 कुन्टल जति धान भयो भने करिब 215 ट्रक जति धानले यसलाई पुर्न सकिन्छ भन्ने प्रकारका कुरा आएपछि अनि मैले आग्रह गरेँ, ल अब कसरी जाने भनेपछि यहाँ कौडिन्य समाजबाट बडा उत्साह गर्नुभयो। घर परिवारका छोरा नाति बुहारी जो विदेशमा छन्, जो भित्र छन्, हामी गर्छौँ भने 2100 कुन्टल त एउटै गोत्रकाले भन्नुभयो। त्यस्तै भारद्वाजहरू, त्यस्तै अत्रिहरू, अहिले कसैले 1000, कसैले 500, कसैले के, अनि कसैले जसले भेट्टाउनु भयो के लाग्छ भन्दा 1-1 कुन्टल दिने, 1-1 कुन्टल 5000 को करिब पर्ने, 1-1 कुन्टल धान अर्पण गर्ने, त्यस्तो धान्याचलकर्ता भनेर भनेपछि अब धान्याचलको लागि त खूब जनताहरू जाग्नु भएको छ। धान्याचलकर्ताको रूपमा 21,000 कुन्टल धानको पहाड, एकतर्फ हेर्दा उतातिर धौलागिरी र सगरमाथा देखिनेछन्, अर्कोतर्फ हेर्दा धानको पनि नदेखिएको पहाडै एक प्रकारले देखिनेछ। यो धान्याचलको कुरा भयो यज्ञमा, ब्रह्माण्डीय महायज्ञमा। अर्को भयो हवनको कुरा। हवनमा विरोध त हुन्छन्, गर्नेले गरिरहनुहोस् है। मेरो पछाडि त मैले त परमात्माको दर्शन गरेको छु, गण्डकीको दर्शन गरेको छु, लक्ष्मी आमाको कृपा भएको छ। नेपालको देवदेशलाई त्यागेर बाहिर गएको छैन। मेरा शिष्यहरू अमेरिका, जापान, जर्मन र विभिन्न देशमा भए तापनि नेपालभन्दा बाहिर गएको छैन। मैले ढुक्क भन्न सक्छु, मन्त्री, प्रधानमन्त्री र अरू गणले गरे भन्दा देशै बनाएको हुँ गरे, मैले भनेकै हुँ, दिएकै छु। मैले किन सङ्कोच गरौँ? त्यसले गर्दा यो मान्नेको लागि मात्र हो। पहिले जौले तिलले हवन गर्दा मलाई त धेरै विरोध गर्नु भएन, तर पण्डित गुरुहरूले गर्दाखेरि पत्र पत्रिकामा पनि अलि विरोध, यो खाने जौलाई, यो चामललाई जलाएर गरेर, यो दुध गण्डकीलाई चढाएर पिउने दुधलाई, त्यस्ता कुराहरू आएका थिए। अब त लक्ष्मीको आराधना हो। आउने भए आउनुहोस्, तपाईँहरू जिन्दगीमा धर्मै नमान्ने व्यक्ति हुनुहुन्छ भने पनि हेर्न आउनुहोस् अनि यसको लाभ पनि लिनुहोस्। म भन्छु यो लोकप्रिय टेलिभिजन, स्वधर्म टेलिभिजनको माध्यमबाट मलाई मनमा लाग्यो, मैले बिचमा बोलेँ। बोल्नुपर्छ, डेमोक्रेसी हो। अब मैले के भने अब यहाँ त लक्ष्मीको आराधना हुनेछ। धनधान्यकी अधिष्ठात्री देवीलाई खुसी बनाउनको लागि गरिएको यज्ञ हो। व्यक्ति मात्र दारिद्र्य दोषबाट मुक्त होइन, राष्ट्र नै दारिद्र्य दोषबाट मुक्त होस् सदाको लागि भन्नका लागि पनि यो यज्ञ हुन गइरहेकाले यसमा अब हवन हुने केले त भन्दा जौ तिलको मात्रा बहुत कम हुनेछ। खिरले हवन हुनेछ, अनि त्यसपछि पञ्चमेवाले हुनेछ, काजु, किसमिस, मुनक्का, बादाम, अनि पञ्चमेवा, त्यो पनि के सिङ्गै बनाएर त्यसरी स्वाहा होइन, त्यसलाई अमन्या गरेर सुधारेर धोइ पखलाई गरेर बडा राम्रो बनाएर त्यसको लड्डु बनाउन सकियो भने त बडा राम्रो भयो। अलग अलग सकिएन भने पनि त्यसको चूर्ण बनाएर अनि त्यसपछि विज्ञान वृद्धिं हृदये कुरु श्री, सौभाग्य वृद्धिं कुरु मे गृहे श्री, दया सुवृष्टिं कुरुतां मयि श्री, सुवर्ण वृद्धिं कुरु मे करे श्री। मुक्तिनाथ बाबाको करे श्री मात्र होइन, अरू नेताको करे श्री मात्र होइन, हातमा श्री, जनता जनता जनार्दन सबैको हातमा लक्ष्मीको निवास होस् भन्ना लागि यो मन्त्र भन्दै अनि त्यसपछि ओम महालक्ष्मीयै नमः स्वाहा, एक किसिम स्वाहा भनेपछि अनि गुरुहरूले बिचबिचमा हात जोडेर लक्ष्मीको स्वरूपलाई ध्यान गर्नुहुन्छ। माथिबाट महको धारा, कहिले महको धारा के कहिले गएर घिउको धारा हुन्छ। 5वटा दिव्य कुण्डहरूमा यस्तो दिव्य वस्तुले हवन भइकन अनि कुराउनीबाट के पहाडमा त बिहा गर्दाखेरि कुराउनी घोट्नी गरेको मलाई अलिअलि थाहा छ। त्यो कुराउनीबाट पनि हवन हुने भएकाले लक्ष्मी आमा प्रसन्न हुनुहुनेछ। केही चन्दनका, श्रीखण्डका, मान्छे धनवन्त मान्छे मर्यो भने उसलाई गर्न श्रीखण्डले जलाउने, हवनमा, आराधनामा, उपासनामा अहिले केही श्रीखण्डको सक्ने व्यक्तिले पशुपति क्षेत्र विकास र तिरुपति बालाजी
सम्म पनि सुनिदिनु भयो भने तिरुपति बालाजी वेङ्कटाद्रीबाट पनि अलिकति पठाऊ भनिएको छु। श्रीखण्ड सहित अनि त्यहाँ संविधाहरू यत्र मात्र हुनेछन् 16 इन्चीका 18 इन्चीका, त्योभन्दा धेरै दाउरा जस्तो पायो काँचो कमिला भएको भित्र भएको, अनि दाउराहरू पनि कस्तो भने नबल्ने खालको त्यस्तो होइन, सानो कुण्ड पनि हाम्रो धेरै ठुलो हुनेछन्, कुण्डहरू 5वटा दिव्य कुण्डहरू हुनेछन्। यसरी हाम्रो हवन पनि दिव्य मन्त्रहरू दक्षिण भारतका आचार्यहरू हाम्रो यहाँका आचार्यजनहरूबाट हवन हुने कार्य छ। यो भनेको लक्ष्मीजीलाई प्रसन्न बनाउनको लागि। धान्याचलको बारेमा बताएँ, अनि हवनको कुण्डको बारेमा बताएँ, हवन गर्ने विधिको बारेमा जस्तो प्रकारको लक्ष्मीको अहिले प्रसन्नताको लागि त्यो बताएँ। अब हुन्छ त्यहाँ 4 वेद 18 पुराण 108 भागवत श्रीमद् वाल्मीकि रामायण महाभारत गीता उपनिषद समस्त शास्त्रहरूको पाठ पारायण त्यो महायज्ञमा हुन्छ। अहिले चर्चा गर्न गइरहेको छु फागुन 9 गतेबाट यो 23 गतेसम्म जो अनन्त श्री ब्रह्माण्डीय महायज्ञ बागलुङको पञ्चकोटमा हुँदैछ त्यसैको चर्चा गर्दैछु। र यसको बीचमा अब एउटा कुरा हुन्छ, स्तोत्रहरूको पाठ पारायण हुन्छ। विभिन्न प्रकारका स्तोत्रहरूको शक्तिवर्धक मन्त्रहरू त्यहाँ देवीका होलान्, दुर्गाका होलान्, गणेशका हुन्। म श्री वैष्णवाचार्य स्वामी होइन, कतिले भन्नुहुन्छ होइन यो गर्न मिल्छ र किन मिल्दैन। म शिवजीलाई सम्मान गरेँ भने, म गणेशलाई सम्मान गरेँ भने म नारायणको यथार्थ भक्त हुन सक्छु। मैले यो होइन, जसले जुन देवी देवतामा निष्ठा छ उहाँहरू आउनुहोस्। अनि जनताहरूलाई पनि म के भनेको छु भने आउनेवालाले 15 मिनट आधा घन्टा होइन 1 घन्टा आफूले पाठ गर्ने गरेको पाठ गर्ने, जप गर्ने गरेको जप गर्ने, मालाहरू पनि त्यसमा आउँदा लिएर आउनुहोस्। हजारौँको उपस्थिति, करिब 10 लाख मान्छेको समुपस्थिति हामीले आकलन गरेका छौँ। एक दिनमा नै लाख मान्छेहरू हुनु होला, 75,000बाट लिएर लाखसम्म सबैले जप गर्ने, ध्यान गर्ने, पाठ गर्ने, धेरै कुरा नगर्ने त्यस्तो प्रकारको पनि कार्यहरू रहन गएका छन्। र यो तेस्रो नम्बरको पाठ पारायणको कार्य भने। अब चौथो नम्बरमा जो यो सम्मेलनहरू छन् त्यहाँ यहाँले देख्नुभयो सम्मेलनहरू बिल्कुल बहुत विशिष्ट खालका सम्मेलनहरूको चाहिँ जिक्र गरिएको छ। राष्ट्रिय पत्रकार, एनआरएन, निर्माण व्यवसायी र इन्जिनियरहरूको सम्मेलन हो। यहाँले कुराकानी गर्नुभएको चाहिँ फागुन 9 गते बुधबार पहिलो सुरुवातकै दिनमा अब राष्ट्रिय पत्रकार बन्धुहरूलाई, किन पत्रकारहरूलाई म के गर्छु भने लोकचक्षु भन्ने गरिरहेको छु। अहिले यहाँबाट लोकचक्षु संसारको नेत्र पत्रकार बन्धुहरूलाई मैले लोकचक्षु भन्छु र लोकचक्षुहरूलाई मैले त्यहाँ निम्ताएको छु। राष्ट्रिय पत्रकारहरूको सम्मेलन हुनुभयो, एनआरएन आप्रवासी नेपाली बन्धुहरूको, निर्माण व्यवसायीहरूको अनि इन्जिनियर्सहरूको, यति 4 जनाको 4 टिमको राष्ट्रिय रूपमा पहिलो सम्मेलन पहिलो पटक नै त्यो धारामा यसरी हुँदैछ। यस्तै प्रकारका सम्मेलनहरूमा राष्ट्रिय सर्वपक्षीय शिक्षक, प्राध्यापक, विद्यार्थी तथा शिक्षाविदहरूको सम्मेलन छ। गण्डकी प्रादेशिक राजनीतिक जनप्रतिनिधि तथा राष्ट्रिय वित्तीय सहकारी सम्मेलन छ। एवं प्रकारका धेरै प्रकारका सम्मेलनहरू 15 दिवससम्म 15 गतेसम्म हामी कहाँ हुनेछन्। यसै बिचमा लायन्स, लियो, रोटरी, जेसिस आदिको पनि छ, जो विदेशको भूमिमा जन्मेर नेपालको लागि पनि केही कार्य गर्दै हुनुहुन्छ। र नेपाल आमा क्लब भनेर या पशुपति क्लब भनेर भने छैन, त्यो भने दुःखको कुरा हो कि उहाँहरू पनि एक थलोमा भएर उहाँले देशलाई योगदान अझै कसरी गर्न सक्नुहुन्छ हामीले आग्रह गरेका छौँ। विभिन्न विधाका व्यक्तिहरूलाई हामीले आह्वान गरेका छौँ सम्मेलनहरू। र सम्मेलनहरूको बिचमा एउटा के छ भने अन्तिमतर्फ जाँदा राष्ट्रिय राजनेता तथा प्रकृति पर्यावरण वन वातावरण संरक्षण सम्मेलन। एउटा साधुले, एउटा जोगीले, एउटा स्वामीले राजनेताहरूलाई साथमा गरेर प्रकृति पर्यावरणलाई बचाऊ अनि वन वातावरणलाई बचाउन जरुरी छ, यसैमा हाम्रो जीवन निर्भर छ भनेर यतिको कार्य हुँदा प्रधानमन्त्रीजी र मन्त्रीमण्डलहरूलाई पनि मैले आग्रह आह्वान गरेको छु। निवृत्त भएका राष्ट्रका सेवकहरूलाई पनि आग्रह गरेको छु। त्यसपछि अर्को एउटा यो सर्वधर्मको नै सम्मेलन जस्तो देखियो यो जुन 23 गतेको त आज हो। यहाँले भन्नुभएको बुधबारको कुरा होला 23 गतेको।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सनातन वैदिक धर्म बौद्ध धर्म संरक्षण तथा नेपाल आमा सम्मान महासम्मेलन। मैले यसलाई सर्वधर्म भन्ने प्रकारले एकछिन देखाउनको लागि, भाइचारा बनाउनको लागि सबै धर्म जो वेद प्रणहितो धर्म यधर्म तद्विपर्ययः, वेदबाट अनुशासित भएको, वेदबाट प्रतिपादित भएको धर्म हो, त्योदेखि अतिरिक्तका लागि धर्म नभएर एउटा पन्थ र सिद्धान्त हुन्। त्यो पन्थ र सिद्धान्तकालाई मैले समाविष्ट गर्न चाहेको छैन। स्पष्ट बोलेको कुरा राम्रो हुन्छ। मैले अब सनातन वेदवादी र हिन्दू धर्मावलम्बी र बौद्धिस्टहरू, लामा भन्ते भिक्षु गुरुहरूलाई यता भुटानबाट, तिब्बतबाट र भारतको देहरादुन अनि नेपालको केही ठाउँबाट भएर सनातन वैदिक धर्मका धर्माचार्य गुरुहरू र लामा गुरुहरू एक आसनमा बस्नुभयो भने यो अलिकति राम्रो होला भन्ने लागेर मैले समन्वयात्मक, किनभने हामीले सङ्कल्प गर्दा बौद्धावतार भनेर भगवान बुद्धलाई मान्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ। सानो श्राद्ध या पितृकार्य, देव कार्य कुनै पनि गर्दा सङ्कल्पको अपरिहार्यता हुन्छ र सङ्कल्प गर्दा हामीले बुद्ध भगवानलाई स्वीकार गरेर सम्मान दिएका हुन्छौँ, 10औं अवतारको रूपमा लिन्छौँ। तर बौद्धिस्टहरूले भने हिन्दूहरूलाई प्रहार गर्नुहुन्छ, उहाँहरूले नबुझेर हो र एक मञ्चमा आउन खाँचो छ। एक प्रकारको भाषा अरू धर्मबाट, अरू पन्थ र अरू प्रचारकहरू जो आफ्ना पन्थका छन् तीबाट जोगिनको लागि मैले लोकप्रिय टेलिभिजनको माध्यमबाट यो आग्रह गरेँ। यस्तो प्रकारले अब मैले मात्र यहाँको प्रश्नको अब जवाफ। हजुर, अच्छा, ब्रह्माण्डीय किन? अनन्त श्री ब्रह्माण्डीय महायज्ञको चर्चा अहिलेसम्म गर्दै थिएँ। ब्रह्माण्डमा भएका देवी देवताहरू सबैलाई आह्वान गरेर निमन्त्रणा गरेर गरिने यज्ञ भएकाले यो यज्ञ ब्रह्माण्डीय महायज्ञ हो। जस्तो कि भगवान श्री मुक्तिनाथलाई बोलाउनु पर्यो भने, निमन्त्रणा गर्नु पर्यो भने, हे भगवान मुक्तिनाथ हिम श्रृङ्खला निवासी प्रभु, हजुरकै पावन सन्निधिमा यो विशाल ब्रह्माण्डीय महायज्ञ हुन गएकाले यज्ञको संरक्षण गर्नको लागि हजुर पाल्नुहोस्। आवाहनम आसनम अर्घ्यम पाद्यम आचमनीयम निवेदयामी नैवेद्यम निवेदयामी भनेर त्यो 10,000 कलश मध्येको मुख्य कलशमा भगवान श्री मुक्तिनाथलाई विराजमान गराइन्छ। त्यस्तै प्रकारले राष्ट्रदेव हे भगवान पशुपतिनाथ, यस्तो यस्तो देवदेश श्री नेपालमा हजुरको सन्निधिमा यज्ञ हुन गएकाले यज्ञलाई संरक्षण गर्न र सम्वाहन गर्नको लागि कसरी राम्रो हुन्छ प्रभु, सपरिकर हजुर पाल्नुहोस्, आउनुहोस् भनेर आवाहयामी स्थापयामी पूजयामी श्री महादेवाय पशुपतये नमो नमः भनेर भगवान शिवजीलाई पशुपतिनाथलाई आह्वान गर्छौँ। त्यस्तै काशी विश्वनाथलाई अनि फेरि त्यहाँ सबैको धनी देवता वेङ्कटनाथ भगवानलाई, बद्रीनाथ भगवानलाई, विभिन्न प्रकार जगन्नाथ, सारनाथ, विश्वनाथ सबैलाई र देवी देवताहरूलाई यहाँ पाथिभरा, मनकामना, गुह्येश्वरी, दन्तकाली, कतिपयले भन्नुहुन्छ स्वामीजी तामसी देवी देवताहरूलाई जो रक्तरञ्जित हुन्छन् बोलाउनै भने। म पाथिभरामा गएको थिएँ, मैले हात त जोडेको थिइनँ। म मनकामनामा त्यति बेला मलाई दरबारको सेतो हेलिकप्टरमा सेना दरबारको निर्देशनमा मलाई ल्याइएको थियो। म त्यहाँ गएँ, हेरेँ, मेरो हात खुलेको थिएन। मैले रक्तरञ्जित अवस्थालाई देखेपछि, रगत देखेपछि आमा यो के हो? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, आमाको रूपमा हुने यो रगत टेकेर हिँडिरहेको छु म, यो के हो भनेर भन्दा मलाई पाथिभराले जवाफ दिनुभएको थियो। धेरैजना हुनुहुन्थ्यो, आचार्य किशोर व्यास प्रवृत्ति पनि मसँग साथमा हुनुहुन्थ्यो। मैले नमन, मेरो हात भइन्छ, हात बाँधिएछ, पछि के बडबडाउँदो रहेछु, पछि मलाई आसुरी शक्तिबाट अनुबन्धनमा परेका बाँधिएका केही हुन्छन्। आमा त आमा नै हो, आमालाई पनि कहिले रोग लाग्छ, दुःख लाग्छ, कसैको बन्धनमा बाँधिने अवस्थाहरू हुन्छ। पाथिभराको पनि स्थिति त्यस्तै देख्छु। र आमाहरूले रगत पिउने भन्ने कुरा गलत कुरा हो र जहाँ बलि प्रथा हुन्छ गलत कुरा हो। तर मैले बोलाउँछु, तर मर्यादा क्रम अनुसारले ब्रह्माण्डका अरू पनि ठाउँका देवी देवताहरूमा अयोध्या, वृन्दावन, ऋषिकेश, नैमिषारण्य, चित्रकूटका र विभिन्न
भौमण्डलिक ब्रह्माण्डीय भनिएको छ मुख्य मुख्य ठाउँका देवी देवताहरूलाई पनि सम्मान गरेर प्रतिष्ठित गर्ने। यज्ञ हुन 2 महिना बाँकी छ भन्दै गुरुहरूले बसेर पूजा गर्दै, सायद सम्भव भयो भने यहाँकै लोकप्रिय यो टेलिभिजनको माध्यमबाट जनता जनार्दनले घर घरमा बसेर हेर्न पाउनुहुनेछ। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ ब्रह्माण्डका देवी देवतालाई बोलाएर उहाँहरूको सम्मान गरेर गरिने यज्ञमा अनि श्री अब आयो श्री, एउटा श्री नभएर धेरै श्री, अनन्त श्री। एउटा व्यक्तिले राम्रो काम गर्यो भने त श्रीको वास हुन्छ, लक्ष्मीको वास हुन्छ। कहिले मिठो बोल्यो भने श्रीको कृपा नभइकन हुँदैन। कसैको आँखा राम्रो छ त्यहाँ श्रीको कृपा चाहियो। कसैको स्वास्थ्य राम्रो छ भने पनि लक्ष्मीकै कृपाबाट त्यो सम्भव हो। फलमा जो रस छ, मिठास छ, फुलमा जो सुगन्ध छ, त्यो सबै श्रीको कृपा हो, लक्ष्मीको कृपा हो। अनि त मान्छेको साथमा पनि श्री देवराज सुवेदी, श्री रामप्रसाद आचार्य, श्री श्रीमान, श्रीमती, सुश्री, मति राम्रो भयो भने बल्ल यिनको मति राम्रो। श्रीमती, सौम्यमती, ज्ञानमती। श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको उज्यालो, लक्ष्मी भनेको प्रकाश, लक्ष्मी भनेको समृद्धि अनि शान्ति, सबै प्रकारको श्री हो। एउटा श्री नभएर यति ब्रह्माण्डका देवी देवता हुने ठाउँमा अनन्त श्री के अनन्त श्री आएर नाच्नुहुनेछ, सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ। त्यस कारणले यसको नाम अनन्त श्री ब्रह्माण्डीय महायज्ञ। फेरि कुन ठाउँमा हुँदैछ? विश्व शान्ति गण्डकी कलश निर्माण गर्ने ठाउँमा। अस्य कलशस्य मुखे विष्णु, सबै देवी देवताहरू होइन, मुखमा विष्णु र कलशमा विराजमान हुनुहुन्छ। त कलश 15 तला बराबरको हाइटको कलश बन्ने ठाउँ, जल सम्पदाको लोगोको रूपमा हुने कलशमा हामीले घर गाउँमा कलश राख्दा कलशमा पहिले धानको टपरी राखिन्छ के, अनि धान्यमाला त्यस अर्थमा हो। जहाँ कलश निर्माण गर्ने हो त्यही थलोमा अहिले धान्याचलको मौलो हुनेछ। र अहिले गएर यो अन्नम ब्रह्मेति बिजानीत, अन्नलाई ब्रह्मको स्वरूप मान, अन्नलाई ननिन्दा गर, अन्नलाई नफाल। अन्न भनेको अस्नातीति अन्नम, खाइने वस्तु अन्न हो। सृष्टिकर्ताले सबैभन्दा धेरै सर्वाधिक खाइने वस्तु चामल हो, धान हो। र ब्रह्माण्डीय महायज्ञको स्वरूप धानबाट सम्बन्धित भएकाले अनि यो ब्रह्माण्डीय महायज्ञको द्वारा कलशको निर्माण हुने भएकाले कलश र ब्रह्माण्डीय महायज्ञको सम्बन्ध छ, धानको सम्बन्ध छ, अनि जल सम्पदाको सम्बन्ध छ। यति भनेर आजलाई विश्राम गरौँ। बिल्कुल, धेरै धेरै धन्यवाद गुरुवर। विशेष गरेर दर्शकवृन्द, हजुरहरूले चाहिँ यो स्मरण गर्नुहोला। यो पूर्ण रूपमा यो पर्चा पनि म हाम्रो भिडियोमा राखिदिनेछु कि फागुनको 9 गतेबाट 23 गतेसम्म चाहिँ यो कार्यक्रम छ बागलुङको पञ्चकोट मन्दिर परिसरमा, पञ्चकोटमा परिसरमा हो। त्यो कार्यक्रममा हजुरहरू सकेसम्म अहिलेदेखि नै त्यो समय चाहिँ सम्झिएर आफ्ना आफन्तहरूलाई पनि खबर गरेर बस्नु होला। र सम्भवतः हामीले पनि त्यहाँ पुगेर यो कार्यक्रम दैनिक रूपमा नै रेकर्ड गरेर लाइभ प्रसार गर्ने प्रयत्न गर्नेछौँ। हजुरको आशीर्वाद। अब अर्को समयमा मैले यहाँहरूलाई शुभाशिष र मङ्गलानुशासनपूर्वक भन्न चाहौँ, धेरै समयबाट 5-6 वर्षबाट यता मिडियामा अरू क्षेत्रमा गएको थिइनँ, अनुष्ठानमा थिएँ, नछोइकन बस्ने एउटा सदाचारमा र उपासना आराधनामा थिएँ। बिचमा पहिलेबाट भेट गर्ने इच्छा भइरहेको रहेछ। उहाँ आउनुभयो, मैले नभन्न सकिनँ। उहाँको अथक मेहनत, अथक प्रयास र क्षेत्र क्षेत्रमा युवा हुनुहुन्छ, वैदिक साधनाको लागि, राष्ट्रको लागि स्वधर्म टेलिभिजनले जुन दिशामा कार्य गरेको छ, मलाई मेरा केही विद्वानहरू, शास्त्रीहरूले, गुरुवर्गहरूले पनि पहिले स्वामीज्यू भइदे हुन्थ्यो भनेर मलाई गजेन्द्र मोक्ष दिव्यधामबाट श्री करपात्रीजीले अनि पञ्चमहालक्ष्मी श्री पीठबाट श्री वासुदेवजीले भनिरहेको बेलामा आज उहाँ पुग्नुभयो। पुगिसकेपछि मलाई होइन भनौँ भन्ने लाग्यो। मलाई अब नकुरेर अब मिडियामा शुभारम्भ भएको भन्छु। देवदेश्वरी नेपालको सम्मान वर्धन गर्ने कार्यमा मैले निमन्त्रणा गरेँ यहाँहरू सबैलाई, देशवासीहरूलाई, राष्ट्रवासीहरूलाई। म भन्ने गर्छु, म स्वामी कमला नयनाचार्य, म आरामले एक ठाउँमा मात्र बसौँ, मलाई पुग्ने छ। तर मैले त्यस्तो धृष्टता गरेर एक ठाउँमा भएँ अनि मातृभूमिको सेवाको लागि पाइला अगाडि बढाइन
अहर्निश खटिन भने मलाई दोष लाग्नेछ। त्यस कारणले पर्यटकीय प्रवर्धन तीर्थस्थलको पर्यटन प्रवर्धन गर्नको लागि श्री मुक्तिनाथबाट लिएर विभिन्न क्षेत्रमा जो यात्रा भएको छ यहाँहरूलाई थाहा नै छ, यहाँहरूकै सहयात्राबाट हो र यो ब्रह्माण्डीय महायज्ञमा आउनको लागि मैले सबैलाई हार्दिक र पावन निमन्त्रणा समेत पहिलो पटक यो मेरो दस्तावेजमा रेकर्ड रहनेछ। पहिलो पटक मैले यो टेलिभिजनको माध्यमबाट आग्रह गरेँ। अब कहीँ सुनेर कोही व्यक्ति हुनुहुन्छ भने मेरो समयानुसार मैले फेरि जनताको बिचमा आउनेछु। यसको बारेमा राष्ट्रिय अरू टेलिभिजनको माध्यमबाट पनि मैले बोल्नेछु र पक्कै राष्ट्र दारिद्र्य दोषबाट सदाको लागि मुक्त बनोस् भनी मेरो चाहना हो र भगवती श्री पञ्चमहालक्ष्मी कृपा बर्चोस् भनी चाहना हो। अहिलेलाई यहाँहरूले पनि खटेर आउनुभयो, साधुवाद र मङ्गलाशासन गर्न चाहन्छु। अहिलेलाई आजलाई यति नै। जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ गुरुवर, हजुरको आशीर्वाद हामीमा पनि रहिरहोस् र चाहिँ हामीले जुन परमात्माको भक्तिको प्रचार प्रसारको लागि जसरी लागिरहेका छौँ, हजुरको आशीर्वाद हामीलाई पनि रहोस् कि यो कर्ममा अविच्छिन्न लागेर देशको धर्मको सेवा गर्न सकियोस्। र गुरु दर्शकवृन्दहरू स्मरण रहोस् कि त्रिवेणी धाम कुनै समय गुन्डा डाकुहरूको क्षेत्रको रूपमा चिनिने भइसकेको थियो। माओवादी जनयुद्धले गर्दा छिन्न विच्छिन्न भइसकेको थियो। कुनै समयको जल्दो बल्दो धाम पूर्ण रूपमा मरणासन्न भएको धामलाई गुरुवरको अथक प्रयासले आज गजेन्द्र मोक्ष धाम भनेर नेपालदेखि भारत पर्यन्त विश्वभरि नै जुन चर्चामा आएको छ र यहीँ काठमाडौँमा पनि अहिले जुन मन्दिर बनेको छ र पञ्चमहालक्ष्मी जहाँ काठे नेपाली गाईहरूको सेवा हुन्छ, अद्भुत मन्दिर छ र पञ्चकोटमा पनि मन्दिर छ। यसरी देशभरि नै विभिन्न आश्रमहरू मन्दिरहरूबाट जुन सेवा गरिनु भएको छ गुरुले, यस्ता सन्तहरूले गरेका सङ्कल्पबाट देशलाई नै हित हुने हुँदा यस्ता प्रकल्पहरूमा हजुरहरूले पनि साथ दिनुहोला भन्दै गुरुवरको आशीर्वाद चाहन्छु। हवस् त, कल्याणमस्तु। जय श्री मुक्तिनाथ। हवस् त, नमस्कार। जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ। ल धेरै ठुलो लामो पो गयो त होइन गुरुवर, ठिक। The Secrets of Life with Subhas Agam.